सबैलाई नमस्ते, मेरो नाम मानस छ। सबैलाई स्वागत छ क्लास इलेभेनको वान सर्ट भिडियो अफ हेलोजेनमा। राइट, तिमीहरूको बोर्ड एकदमै नजिकल छ। आई होप एभ्री वान इज प्रिपेयरिङ वेल। यो भिडियोले तिमीहरूलाई हेल्प गर्छ, प्रत्येक तिमीहरूको क्वेसन ब्याङ्कमा रहेको हरेक क्वेसनलाई सल्भ गरिनेछ है यो सानो एउटा लेक्चर भिडियोमा, जसको कारण तिमीहरूले चाहिँ इजिली इक्जाममा पनि ट्याकल गर्न सक्छौ क्वेसन है। पहिलो कुरो त्यो। अर्को कुरो, तिमीहरू अब 12 क्लासमा जान्छौ, एन्ड वेन यु विल बी इन 12 क्लास यु अल विल बी एमिङ फर एन्ट्रान्स प्रिपेरेसन, एन्ड आई डोन्ट थिङ्क देयर इज एनी बेटर प्रिपेरेसन कोर्स देन यु नो एन्ट्रान्स टुल्स, बिकज इट गिभ्स यु अल द नेसेसरी इक्विपमेन्ट्स एट यु होम। राइट, तिमीहरूले घर बाहिर पनि जान मिलेन, तिमीहरूको कलेजको टाइमिङ पनि केही पनि हदसम्म पनि इफेक्ट हुँदैन। ओके, ल, सो हेलोजेनको एक क्वेसनहरू हुन्। सो वाट आर वी स्टडिङ इन हेलोजेन टुडे? है, वाट आर वी स्टडिङ इन हेलोजेन भनेपछि, हेलोजेन भनेपछि सबैलाई थाहा छ F2 Cl2 Br2 I2। यो के हो गाइस? हेलोजेन होइन? ल ठिक छ, एउटा यो पोइन्ट भयो। अब अर्को पोइन्ट, हेलोजेनमा के के परिरहेको छ त? हेलोजेनमा हामीहरूले मेनली पढ्छौँ कमन रिएक्सन्स। पहिलो कुरा है के पढ्छौँ गाइस? कमन रिएक्सन्स। अब कमन रिएक्सन्समा रिएजेन्टहरू हुन्छन्, त्यो कुरा म तिमीहरूलाई बताउँछु, त्यो वरी गर्न पर्दैन। ठिक छ, ल, कमन रिएक्सन्स भयो। त्यसपछि चाहिँ केसँग पढ्छौ तिमी? कमन रिएक्सन्स। अनि त्यसपछि पढ्छौ प्रिपेरेसन। प्रिपेरेसन अफ के चाहिँ? HCl, HBr एन्ड HI। ठिक छ, त्यसपछि पढ्छौँ म्यानुफ्याक्चर। म्यानुफ्याक्चर एउटा मात्र पढ्छौँ, कसको पढ्छौँ? ब्रोमिनको। म्यानुफ्याक्चर कसको मात्र पढ्छौँ गाइस? ब्रोमिनको। बाई विच प्रोसेस? क्यार्नालाइट। है, क्यार्नालाइटबाट कसरी बनाइन्छ त ब्रोमिन, त्यो मात्र पढ्छौँ। ठिक छ, अनि अर्को के पढ्छौ भनेदेखि, अर्को तिमीहरूले पढ्छौ सर्ट क्वेसन्स, भेरी सर्ट क्वेसन्स। है, कुनै कुनै भेरी सर्ट क्वेसन्सहरू हुन्छन् जसको बारेमा हामीहरू छुट्टै छलफल गर्नुपर्ने हुन्छ। ओके, ल, स्टार्ट हामीले गर्छौँ भेरी सर्ट क्वेसनहरूबाट, रिएजेन्टहरूबाट। ओके, ल, सो स्टार्ट, लेट्स स्टार्ट। हेलोजेन के लेख गाइस? हेलोजेन एउटा क्वेसन छ, सुरुमै हामीहरू क्वेसनबाट जान्छौँ। के हुन्छ? वाइ आर हेलोजेन्स नेभर फाउन्ड इन फ्री स्टेट? के अरे गाइज? वाइ आर हेलोजेन्स नेभर फाउन्ड इन फ्री स्टेट? किन होला त? किनभने नेभर फाउन्ड इन फ्री स्टेट, किनभने यिनीहरू हाइली रिएक्टिभ हुन्छन्। के हुन्छन् गाइज? हाइली रिएक्टिभ। किन? किनभने यिनीहरूको ग्रुप 7 छ। राइट, यिनीहरूको के छ गाइज? ग्रुप 7 छ। अनि ग्रुप 7मा भन्नु त कतिवटा इलेक्ट्रोन हुन्छ? 7वटा इलेक्ट्रोन हुन्छ भ्यालेन्सियलमा। है, सो यिनीहरूले के गर्छन् भनेपछि, गेन ओन्ली वान इलेक्ट्रोन एन्ड अटेन के चाहिँ? स्टेबल स्टेट। र त्यसकारण के हुन्छन् यिनीहरू? हाइली नेभर फाउन्ड इन फ्री स्टेट, स्टेबल स्टेट। है, ल, ठिक छ, यो कुरा चाहिँ सबैले आयो। ओके, अनि हेलोजेनको बारेमा अरू धेरै कुराहरू छैन। हेलोजेनको मेन कुराहरू चाहिँ कहाँ छ अब? त्यसको रिएक्सन्सहरूमा छ। त्यो रिएक्सन्सहरूको बारेमा पढौँला, तर मैले तिमीहरूलाई बेसिक कुराहरू चाहिँ हेलोजेनको पहिल्यै बताइदिनु चाहेँ। Cl2, Br2, I2। तल जाँदाखेरि के बढ्छ र के घट्छ त? है, यसको ट्रेन्डहरू, तल जाँदाखेरि ग्रुपमा एटमिक साइज बढ्छ, यो सबैलाई थाहा छ। ठिक छ, यो पेरिडिक टेबलको हामीले टपिकमा पढाएको थियौँ। ओके, एटमिक साइज बढ्दो रहेछ, एक पोइन्ट। अर्को कुरा, इलेक्ट्रोनेगेटिभिटी। अब हेर, यिनीहरू नन मेटल छन्, सबैले इलेक्ट्रोनेगेटिभिटी देखाउँछ, सबैले इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ, तर तल जाँदाखेरि साइज बढ्छ, साइज बढेर के हुन्छ? इलेक्ट्रोन गेनिङ टेन्डेन्सी चाहिँ के हुँदै जान्छ? घट्दै जान्छ। त्यसैले के भयो? इलेक्ट्रोनेगेटिभिटी घट्छ। है, अर्को इम्पोर्टेन्ट एउटा पोइन्ट छ, तल जाँदाखेरि रिड्युसिङ एजेन्टको काम पनि बढ्छ। के बढ्छ गाइस? रिड्युसिङ एजेन्टको एक्सन बढ्छ, अनि अक्सिडाइजिङ एजेन्टको एक्सन घट्छ। भन्नाले अरूलाई अक्सिडाइज कसले गर्छ त बेसी? अरूलाई अक्सिडाइज धेरै गर्छ कसले गर्छ? फ्लोरिनले। भने अरूलाई सबसे धेरै रिड्युस कसले गर्न सक्छ?
आयोडिनले, ठिक छ? यति कुरा लेख, हामीहरू अहिले रिएक्सन्सहरू पढ्छौँ अनि कुराहरू बुझ्दै जान्छौँ, ओके? ल अब हामीहरू के को कुरा गरौँ गाइस, अब हामीहरू कुरा गरौँ कमन रिएक्सन्सहरूको। त्यो रिड्युसिङ एजेन्ट र त्यसको रिएक्सन अलिक इम्पोर्टेन्ट छ है, त्यो कुरा मैले तिमीहरूलाई सिकाउँछु। सुरुमा मैले कोसँगको रिएक्सन देखाएँ, विथ को चाहिँ एनएओएच है। एनएओएचको बेसिक रिएक्सन के हुन्छ त, एनएओएच प्लस एक्स टू है। अब एक्स टूमा के पऱ्यो त गाइज, सिएल टू बिआर टू आई टू। जब एनएओएच प्लस एक्स टू गरिन्छ कुन सल्युसनमा, कोल्ड र डाइल्युटमा, त्यतिखेर के बन्छ, एनएएक्स बन्छ प्लस के बन्छ गाइज, प्लस बन्छ एनएएक्सओ है, प्लस एच टू ओ। भन्नाले रिएक्सनको उदाहरण म दिन्छु, एनएओएच छ प्लस के छ गाइज, सिएल टू। याद गर्नु यो कोल्ड एन्ड डाइल्युट बहुत इम्पोर्टेन्ट छ, राइट? एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, कोल्ड एन्ड डाइल्युट छ अरे। त्यतिखेर के गराउँछ रिएक्सन, एनएसिएल प्लस एनएसिएलओ प्लस एच टू ओ, ठिक छ? ल एउटा यो रिएक्सन भयो। अर्को रिएक्सन के हुन्छ, यो एउटा भयो, ठिक छ? अब अर्को रिएक्सन तिमीहरूले जान्नुपर्छ, एनएओएच प्लस एक्स टू नै छ, तर यतिखेर के छ, कोल्ड र डाइल्युट थियो, ठ्याक्क उल्टो गर, हट एन्ड कङ्क। हट एन्ड कङ्क छ भने के हुन्छ, एनएएक्स नै थियो प्लस के हुन्छ, एनएएक्सओ थियो, राइट? अब हेर, हट छ, तातो छ, तातो भएपछि के हुन्छ, बढ्छ नम्बर, सिम्पल कुरा यति हो, एनएएक्सओ थ्री प्लस एच टू। सो के लेख्छौ रिएक्सनमा, एनएओएच प्लस के अरे, सिएल टू नै मान, के हुन्छ, एनएसिएल प्लस एनएसिएलओ थ्री प्लस एच टू ओ है। ल ठिक छ, यति कुरा जान्यो। तर हेर, यो रिएक्सन क्लोरिनको लागि पनि यही छ, ब्रोमिन भएको भए पनि यही हुन्थ्यो, आयोडिन भएको भए पनि यही रिएक्सन हुन्थ्यो, क्लोरिन ब्रोमिन आयोडिन। फरक के मात्र हुन्थ्यो, फरक मात्र हुन्थ्यो, यहाँ सोडियम क्लोराइड बनाएको छ क्लोरिनसँग, भनेपछि ब्रोमिन भए भए सोडियम के भन्थ्यो गाइस, ब्रोमाइड भन्थ्यो, ठिक छ? यहाँ के भन्थ्यो, सोडियम हाइपोब्रोमाइड है। ल ठिक छ, यो एउटा रिएक्सन भयो। अब अर्को रिएक्सन कमन रिएजेन्ट कुनसँग, विथ अमोनिया, कोसँग अरे, अमोनिया। अमोनियासँगको रिएक्सन सबैले याद छ होला, म फेरि पनि सबैलाई सोध्छु, मलाई एन्सर चाहिँ गर्नुपर्छ है सबैले। एनएच थ्रीलाई जब मैले सिएल टूसँग रिएक्ट गरेँ, दुईवटा लिमिटेडसँग एउटा रिएक्सन हुन्छ, त्यसै गरी एनएच थ्री प्लस सिएल टू नै थियो तर एक्सेसमा रिएक्सन अलग हुन्छ, ओके? सो एनएच थ्री प्लस सिएल टू लिमिटेड थियो भने के भन्थ्यो सिएल टूले, मलाई नाइट्रोजनसँग मतलब छैन, मलाई के मात्र चाहिन्छ, हाइड्रोजन मात्र चाहिन्छ। सो के हुन्थ्यो, एन टूलाई छोडिदिन्थ्यो र के गर्थ्यो, एचसिएल बनाउँथ्यो। तर एचसिएललाई के देखा पऱ्यो भनेपछि, एनएच थ्रीसँग फेरि कम्बाइन गरेर एनएच फोर सिएल बनायो, ठिक छ? जब सिएल टू एक्सेसमा हुन्छ त्यतिखेर सिएल टूले भन्छ, मलाई नाइट्रोजन पनि छुट्टै चाहिन्छ, मलाई हाइड्रोजन पनि छुट्टै चाहिन्छ। सो यतिखेर के भयो गाइस, यतिखेर चाहिँ के प्रड्युस भयो, एन टू नै प्रड्युस भयो, र सरी एनसिएल थ्री प्रड्युस भयो। किन, किनभने क्लोरिनले भन्यो मलाई नाइट्रोजन पनि चाहिन्छ, अनि के प्रड्युस भयो, एचसिएल। अनि एनसिएल थ्री जुन छ यो चाहिँ के हो, एक्सप्लोजिभ कम्पाउन्ड हो है। ल बेसिक कुरा हो, सबैले याद गर्नपर्ने हुन्छ, ओके? ल अब अर्को, अब यो त भयो त्यसको के अरे, एनएच थ्री सिएल टूहरूको कुरा। अब कुरा गरौँ एनएच थ्री र आई टूको, एनएच थ्री र बिआर टू, यो भयो एक। अब अर्को म के को बारेमा कुरा गर्छौँ, एनएच थ्री प्लस बिआर टूको। हेर, यो दुइटाले मिलेर त्यस्तो केही पनि गाह्रो रिएक्सन बनाउँदैन, यिनीहरूले सिम्पल सादा एडिसन प्रडक्ट बनाउँछ। एनएच थ्री प्लस बिआर टू पनि, एनएच थ्री प्लस आई टू पनि। एनएच थ्री प्लस बिआर टू के बनाउँछ थाहा छ तिमीहरूलाई, सबैले थाहा छ होला, मैले भनिसकेँ, एनएच थ्री प्लस इन टू एन बिआर थ्री। सिम्पल के छ, सिम्पल एडिसन प्रडक्ट छ, ठिक छ? सिक्स एन बिआर थ्री। तलैतिर आऊ, एनएच थ्री प्लस आई टू के बनाउँछ त, एनएच थ्री नै बनाउँछ र वन मलिक्युल अफ एनआई थ्री बनाउँछ। यो पनि के छ गाइस,
यो पनि के छ गाइस एक्सप्लोसिभ है ल यो अर्को रिएक्शन विथ एन एच एन एच थ्री ठीक छ सबैलाई आउँछ है ल अर्को रिएक्शन के हो त अर्को रिएक्शन हो विथ वाटर यो इम्पोर्टेन्ट रिएक्सन हो है यो के हो गाइस इम्पोर्टेन्ट रिएक्सन विथ वाटर एच टू तिमीहरूले एउटा कुरा ध्यान दिनु है तिमीहरूले एउटा कुरा ध्यान दिनु फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन यिनीहरू के छन् गाइस यिनीहरू हेलोजेन्स छन् अनि हेलोजेन्स लाइक के मानिन्छ थाहा छ पेरियोडिक टेबलमा स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट स्ट्रङ्गेस्ट के अरे अक्सिडाइजिङ एजेन्ट भन्नाले अरूलाई अक्सिडाइज गर्ने टेन्डेन्सी यिनीहरूमा एकदमै हाई हुन्छ तर कसरी हाई हुन्छ त नि किनभने क्लोरिनलाई ब्रोमिनलाई आयोडिनलाई हामीले के गर्छौँ अब गाइज हामीले के गर्छौँ एक्स टू लेख ल कमन रिएक्सन लेख एक्स टू अब यसमा क्लोरिन पनि पर्छ ब्रोमिन पनि पर्छ र के पनि पर्छ आयोडिन पनि पर्छ यसलाई जब मैले वाटरसँग मिलाउँछु तब यसले के रिएक्सन देखाउँछ त नि यसले देखाउँछ एचएक्स प्लस एचएक्सओ पछि हामीले के गर्छौँ एचएक्सओलाई डिसोसिएट गर्छौँ केमा एचएक्समै र ओमै किनभने यो जुन एचएक्सओ भन्छ नि यो हाइली अनस्टेबल हुन्छ के हुन्छ गाइस अनस्टेबल हुन्छ र यो हाइपोक्लोरिक हेलो एसिड जुन हुन्छ यो चाहिँ डिसोसिएट भएर के बनाउँछ त्यही ह्यालिक एसिड बनाउँछ र अक्सिजन बनाउँछ इक्जाम्पल दिँदा तिमीहरूलाई सजिलो होला जसरी कि रिएक्सन अब लेख फास्ट फास्ट है टाइम वेस्ट नगरिकन सिएल टू प्लस एच टू ठिक छ के बनाउँछ सिएल टू प्लस एच टू एचसिएल प्लस एचसिएलओ फर्स्ट स्टेप एचसिएलओले के बनायो एचसिएलओले के बनायो एचसिएल प्लस नेसेन्ट अक्सिजन अनि यो नेसेन्ट अक्सिजनकै कारण के छ अक्सिडाइजिङ एजेन्ट छ ल एउटा यो उदाहरण भयो अर्को उदाहरण ब्रोमिनसँग लेख न प्लस एच टू के बनाउँछ एचबिआर प्लस एचबिआरओ ठिक छ एचबिआरओले के बनाउँछ एचबिआर प्लस एचबिआर प्लस नेसेन्ट अक्सिजन ठिक छ ल यति कन्सेप्ट त सबैले बुझ्यो होला के हुन्छ वाटरसँग अब यो जुन सल्युसन छ नि यो जुन सल्युसन एचसिएल टू प्लस एच टू यसलाई के पनि भनिन्छ यसलाई भनिन्छ क्लोरिन वाटर के भनिन्छ गाइज क्लोरिन वाटर अनि क्लोरिन वाटरमा सिएल टू र एच टू हुन्छ जुन चाहिँ कम्बाइन भएर के बनाउँदो रहेछन् एचसिएल हाइड्रोक्लोरिक एसिड र हाइपोक्लोरिक अब यसलाई के लेख्न मिल्छ हाइड्रोजन हाइपोक्लोराइड है हाइपोक्लोराइड कि हाइपोक्लोराइड अब त्यो आफै पनि गर्न सकिन्छ राइट ठिक छ यो कुरा भयो तिमीहरूलाई इक्जाममा के सोधिन्छ त नि यो रिएक्सनको बदली यो रिएक्सनको ठाउँमा के सोधिन्छ भनेपछि वाट ह्यापन्स वेन ठिक छ ब्रोमिन वाटर सोधिएको छ ब्रोमिन वाटर अर ब्रोमिन मात्र रियाक्ट्स विथ एसओ टू है सो याद गरे एउटा कुरा ठिक छ याद गरे एउटा कुरा जहिले पनि याद गर्ने ब्रोमिन वाटर चाहे ब्रोमिन रियाक्ट्स विथ एसओ टू छ भने इक्जाममा सोधिएको जहिले पनि वाटरलाई कन्सिडर गर्नै पर्छ के गर्नुपर्छ गाइस वाटरलाई कन्सिडर गर्नै पर्छ ठिक छ सो तिमीले के लेख्छौ अब तिमीले लेख्छौ यो रिएक्सन है यो रिएक्सन मतलब के छ टोटल रिएक्सन बिआर टू छ ठिक छ एसओ टूसँग रियाक्ट गर्दैछ ठिक छ एच टूओ छ र के छ रियाक्सन छ है अब यो प्रडक्टहरू के छ तिमीहरूलाई थाहा छैन प्रडक्टहरू कसरी निकाल्ने भन्ने कुरा म सिकाउँछु यहाँ पहिलो स्टेप अब यो पनि स्टेपवाला रिएक्सन गरौँ है पहिलो स्टेपमा के गर ब्रोमिनलाई वाटरसँग रियाक्ट गराऊ के गर के बनाऊ जुन चाहिँ हामीले पढिसक्यौँ एचबिआर र एचबिआरओ सेकेन्ड स्टेप तिमीहरूलाई के ध्यान दिनुपर्छ एचबिआर ओ जुन हुन्छ त्यसलाई डिसोसिएट गराऊ एचबिआर बनाऊ र के गर नेसेन्ट अक्सिजन प्रड्युस गराऊ ठिक छ ल अब के गर्नु पर्यो एसओ टू र एच टू ओलाई प्रड्युस गराऊ अब के अरे कम्बाइन गराऊ र के गर नेसेन्ट अक्सिजन पनि त्यो रिएक्सनमा राख अब रिएक्सन के होला अब रिएक्सन होला सबैले जोड देऊ तिमीहरूले एन्सर पाउँछौ एच टू एसओ फोर के पायौ एच टू एसओ फोर अब यो रिएक्सनले हाम्रो काम के हुन्छ ब्यालेन्स गर्ने
अब यो रिएक्सनले हाम्रो काम के हुन्छ गाइस, ब्यालेन्स गर्ने जुन चाहिँ सजिलो छ यो र यो क्यान्सल आउट भयो, ठिक छ। त्यसै गरी के हुन्छ यो र यो पनि क्यान्सल आउट हुन्छ। देयरफोर व्हाट इज योर रिएक्सन, यो रिएक्सन इज Br2 plus SO2 plus H2O, two molecules of H2O forming, के चाहिँ forming one molecule of two molecules of HBr plus H2SO4। यो हो तिमीहरूको कोसँगको रिएक्सन SO2 with bromine वाटरसँगको रिएक्सन। सो बेसिकली यही रिएक्सन हो है, यही रिएक्सनले हामीले के गर्न सक्छौँ, क्लोरिनको पनि लेख्न सक्छौँ Cl2 plus SO2O plus two molecules of H2O forming के चाहिँ गाइज 2HCl plus H2SO4। यति बेसिक रिएक्सन त सबैले आउँछ है, अब त यहीँ सबैले इजिली लेख्न सक्छौ राइट। यो एउटा स्टेप भयो रिएक्सनको, ठिक छ। अर्को कुरा पनि छ, लेट्स टक अबाउट peculiar reactions of Cl2, peculiar reactions of kitchen guys Cl2 के हुन्छ त। मैले के भने छु एउटा कुरा फेरि पनि ध्यान देऊ, ध्यानले सुन है। Cl2 भनेको के हो, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट है, स्ट्रङ के हो अक्सिडाइजिङ एजेन्ट। सो यसले रिएक्सनहरू पनि त्यस्तै देखाउँछ। क्वेसन के पनि सोधिएको छ थाहा छ तिमीहरूलाई, सो द्याट Cl2 इज अ अक्सिडाइजिङ एजेन्ट, ठिक छ। सो यो गाह्रो काम त होइन, या हामीहरू अहिले गरौँ है। के हुन्छ भनेपछि एउटा रिएक्सन गरौँ H2S सँग, H2S इज अ स्ट्रङ रिड्युसिङ एजेन्ट अनि Cl2 के हो गाइज, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। सो यो रिएक्सनमा के हुन्छ त, सजिलो कुरा छ, केही गाह्रो छैन। यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, यो चाहिँ के हो, स्ट्रङ रिड्युसिङ एजेन्ट हो। भन्नाले एउटाले रिड्युस गर्छ अर्कोलाई, अर्कोले चाहिँ अक्सिडाइज गर्छ। भन त Cl2 अक्सिडेसन स्टेट 0 छ, यहाँ के छ -2 छ। अभियस कुरा हो, रिड्युसिङ एजेन्ट छ भने Cl2लाई रिड्युस गर्ला, 0 कहाँ चाहिँ जान सक्छ अब क्लोरिन -1। सो के हुन्छ गाइज, के हुनसक्छ HCl बन्न सक्छ एक, अनि अर्को के हुनसक्छ H2S है, H2S इज अ स्ट्रङ रिड्यु अनि H2S इज अ स्ट्रङ रिड्युसिङ एजेन्ट, क्लोरिनले अक्सिडाइजिङ एजेन्ट। सो के गर्छ, सल्फरलाई अक्सिडाइज गर्न खोज्छ। सो यहाँ के भन्छ, S बन्छ। ल हेर त तिमीहरू अगाडि रिएक्सन, अनि यहाँ टु मलिक्युल्सहरू चाहिँ लाग्यो भने तिमीहरू अघि रिएक्सन नै बन्यो है। लगाइज है, सो द्याट Cl2 इज एन अक्सिडाइजिङ एजेन्ट। यो रिएक्सन चाहिँ तिमीहरूले बुझ्यो होला किन है, क्लोरिन स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, एस बन्यो, के अरे यो H2S छ स्ट्रङ रिड्युसिङ एजेन्ट जसले क्लोरिनलाई चाहिँ HCl बनायो, ठिक छ। यो एउटा रिएक्सन छ, तर यो कहिलेकाहीँ कति मार्कमा सोध्छ भनेपछि तिम्रो लगभग 2 सोध्छ, त्यतिखेर हामीहरूले पुरै प्रोसेस देखाउँदा अझ राम्रो। Cl2लाई कुनै पनि रिएजेन्टमा यदि अक्सिडाइजिङ एजेन्ट देखाउनु छ भने हामीले के गर्नु पऱ्यो, Cl2लाई पहिले वाटरसँग रिएक्ट गराउ, ठिक छ। किनभने रिएक्सन जहिले पनि वाटरमा मात्र हुन्छ, एक्वास्टेटमा मात्र हुन्छ है। अनि के गराउने यसलाई, HCl प्लस HClO गाइज, HClOलाई फेरि पनि प्रड्युस गराऊ, अनस्टेबल कम्पाउन्ड हुन्छ, के बनाउँछ HCl प्लस अक्सिडेसन इज के अरे नेसेन्ट अक्सिजन, H2S भयो नेसेन्ट अक्सिजन भयो, आरामले के गर्ने डिसोसिएसन रिएक्सन देखाउने H2O प्लस S। गाह्रो छँदै छैन यो रिएक्सन कुनै पनि तरिकाले है, मात्र के ध्यान दिनु पऱ्यो भनेपछि नम्बर अफ मलिक्युल्सहरूको ध्यान दिनु पऱ्यो। सो हेर त यहाँ क्लोरिन पनि 2 छ, मस्त क्लोरिन पनि 2 छ, H2 पनि छ, H2 पनि छ, एउटा अक्सिजन छ, अरू सबै पनि ठिक छ। अब काटकुट गरौँ न त, काटकुट गरौँ, यो HClO यो HClO गयो, ठिक छ, अनि यो नेसेन्ट अक्सिजन गयो, तिमीहरू अगाडि रिएक्सन अगाडि छ, के छ Cl2 प्लस H2S प्लस है 2H2O मलिक्युल्स, H2O पनि जान्छ, क्या हो H2O पनि जान्छ, के बनाउँछ भनेपछि Cl2 प्लस H2Sले के बनाउँछ 2HCl प्लस S। यो रिएक्सन यदि तिमीले ब्यालेन्स गराउँदै देखायो भने तिमीहरूलाई 2 आइहाल्छ, ठिक छ। अर्को रिएक्सन छ SO2 सँगै, हामीले थाहा छ SO2 सँगको रिएक्सन त मैले माथि तिमीहरूलाई यो देखाइसकेँ, त्यो रिएक्सन एकचोटि तिमीहरू फेरि पनि प्र्याक्टिस गरौँ मैसँग है। के हुन्छ भनेपछि
क्लोरिन वाटर लाई जब हामीले कोसँग रिएक्ट गराउँछौ SO2 सँग के हुन्छ रे ठीक छ के हुन्छ भनेपछि हामीलाई थाहा छ HCl बन्छ र के बन्छ गाइस H2SO4 बन्छ अब ब्यालेन्स गरेर तिमीहरु हेर है अर्को पनि रिएक्शन हुन्छ क्लोरिन र SO2 कै तर कुन स्टेटमा रे ड्राई स्टेटमा के रे गाइस ड्राई स्टेटमा ड्राई स्टेट भनेको जसमा चाहिँ पानी छैन जसमा के छैन गाइस पानी छैन अब हेर त यदि पानी भएन भने के बुझौ यदि पानी भएन भने त्यतिखेर त के हुन्छ एडिशन रिएक्शन हुन्छ है सो के हुनु पर्यो SO2 Cl2 SO2 Cl2 है यसलाई हामीहरुले थायोनाइल क्लोराइड पनि भन्छौ के भन्छौ थायोनाइल क्लोराइड है थायोनाइल क्लोराइड ड्राई स्टेट यो चाहिँ इन्फ्लुएन्स अफ H2O ठीक छ ल यो इम्पोर्टेन्ट रिएक्शन पनि याद गर अर्को रिएक्शन के हो त नि अर्को रिएक्शन इज बेस्ड अपॉन ऑक्सिडाइजिंग नेचर अफ हेलोजेन्स नै ल यो अलि थ्योरीको कुरा छ यो चाहिँ पढौ है हेर यहाँ के हुन्छ F2 हुन्छ Cl2 हुन्छ Br2 हुन्छ र I2 हुन्छ यिनीहरूको आयनिक फर्म लेख त मसँग के हुन्छ भनेपछि F- हुन्छ Cl- हुन्छ Br- हुन्छ र के हुन्छ I- तल जाँदै जाँदा ग्रुपमा तल जाँदै जाँदा के बढ्छ के घट्छ अरे अक्सिडाइजिङ एजेन्टको स्ट्रेन्थ ऑक्सीडाइजिंग एजेंट को स्ट्रेंथ घट्दै जान्छ है भन्नाले F- is a greater oxidizing agent than Cl- greater than Br- greater than I- है यो के हो ऑक्सीडाइजिंग एजेंट को स्ट्रेंथ ठीक छ यो कुरा त हामीले पहिले पनि गरिसक्यौ मैले यो रिएक्शन किन पटक पटक लेखे भनेपछि किन पटक पटक लेखे भनेपछि यसको चाहिँ हामीहरुले रिएक्शन पढ्छौ जसरी कि भन त F- यदि स्ट्रङर अक्सिडाइजिङ एजेन्ट हो भने यसले चाहिँ Cl- लाई के गर्न सक्छ यसले Cl- लाई अक्सिडाइज गर्न सक्छ भन्नाले यो हेर यदि तिमीसँग के छ F2 छ र के छ Cl- छ सो रिएक्शन के हुन सक्छ यहाँ F2 इज अ स्ट्रङ के अरे गाइस F2 इज अ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट Cl- के छ Cl- आयन छ सो Cl- के गर्न सक्यो अक्सिडाइज गर्न सक्यो माइनसबाट के होला Cl2+ के अरे गाइस F- जसरी कि के छ F2+ HCl छ भने अरू KCl नै मानौँ के हुन्छ रिएक्सन F2+ KCl KF+ Cl2 है KF+ Cl2 तर क्यान दिस रिएक्सन बी अपोजिट जसरी कि यहाँ आएर त KCl तिमीसँग के छ KF छ र Cl2 छ अरे के त्यतिखेर यो रिएक्सन पोसिबल हुन्छ त हेरौँ न यहाँ माइनस वान छ है यहाँ के छ जिरो छ अब रिएक्सन भयो भने के होला केसिएल होला के होला गाइस एफ टू होला माइनस वनबाट के भइरहेछ यहाँ जिरो भइरहेछ केसिएल के भइरहेछ माइनस वन भन्नाले केएफ एफलाई के गरिरहेछ केसिएल टूले अक्सिडाइज भन त मलाई कि यो रिएक्सन पोसिबल छ त छैन यो रिएक्सन इज नट पोसिबल किन नट पोसिबल किन नट पोसिबल किनभने किनभने Cl2 इज अ विकर अक्सिडाइजिङ एजेन्ट देन के चाहिँ फ्लोरिन Cl2 इज अ विकर अक्सिडाइजिङ एजेन्ट देन फ्लोरिन अनि त्यसैले Cl2 कान्ट अक्सिडाइज के अरे गाइस फ्लोरिन सो बेसिकली यो अर्डरको अनुसार के चाहिँ बुझ्नु पर्यो एउटा गुरु मन्त्र के चाहिँ बुझ्नु पर्यो भनेपछि हायर है यो गुरु मन्त्र याद गर हायर अक्सिडाइजेस दि लोअर सो यसै रिलेटेड एउटा क्वेसन छ जुन चाहिँ हामीहरू माथि गएर हेरौँ यसै रिलेटेड एउटा क्वेसन छ के छ क्वेसन भनेपछि यहाँनिर हाउ वुड यु अप्टेन ब्रोमिन फ्रम एचबिआर हामीहरूले एचबिआरबाट ब्रोमिन कसरी निकाल्ने त भन्नाले एचबिआरमा ब्रोमाइड छ माइनस वान छ ब्रोमिनमा जिरो छ भन्नाले हामीले के गरिरहेछौँ ब्रोमिनलाई अक्सिडाइज गरिरहेछौँ अक्सिडाइज गर्ने कसरी जब चाहिँ हामीले ब्रोमिनभन्दा स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्टसँग रियाक्ट गराउँछौँ कि त त्यो एफ टू हुनसक्छ कि त त्यो सिएल टू हुनसक्छ जब हामीले एफ टू अर सिएल टूलाई के गर्छौँ चाहे सिएल टू नै मान सिएल टूलाई के गर्छौँ एचबिआरसँग रियाक्ट गराउँछौँ त्यतिखेर के हुन्छ गाइज हाइड्रोक्लोरिक एसिड बन्छ र के भन्छ ब्रोमाइन ग्यास बन्छ यसरी चाहिँ के हुन्छ तिमीले एचबिआरबाट बिआर टू अप्टेन गर्न सक्छौ है ल ठिक छ अर्को कुरा हुन्छ तिमीहरूको म्यानुफ्याक्चर अफ कसको बारे क्लोरिन अर ब्रोमिनको बारे ठिक छ म्यानुफ्याक्चर अफ क्लोराइन अर ब्रोमाइन ब्रोमिनको बारे इम्पोर्टेन्ट कुरा के छ यसको मात्र के चाहिन्छ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले रिएक्सन्स ओन्ली सो दुईवटा रिएक्सन छ है
एउटा छ केएमएनओ फोर सँग, अर्को चाहिँ कुन रिएक्सन छ एमएनओ टू सँग। हेर केएमएनओ फोर ठुलो मलिक्युल छ, ठुलो छ, ठुलोले भन्छ मलाई हिट चाहिँदैन, के चाहिँदैन अरे मलाई हिट चाहिँदैन। सो के गर्छ केएमएनओ फोरले एचसिएलसँग रियाक्ट गर्छ र के बनाउँछ केसिएल प्लस एमएनसिएल टू प्लस एच टू ओ प्लस सिएल टू, एउटा यो रिएक्सन भयो। अनि एमएनओ टू र सिएल एचसिएलको के रिएक्सन हुन्छ, सिम्पल रिएक्सन हुन्छ, सिम्पल रिएक्सन हुन्छ एमएनसिएल टू प्लस एच टू ओ प्लस सिएल टू, ठिक छ। यो दुइटा रिएक्सन हुन्छ। केएमएनओ फोर ठुलो मलिक्युल हो एमएनओ टू भन्दा, सो केएमएनओ फोरले भन्छ मलाई हिट चाहिँदैन। सो यो प्रोसेस चाहिँ हिट बिनै हुन्छ, तर यो प्रोसेसमा ल केएमएनओ फोर प्लस एचसिएल के हुन्छ भनेपछि पहिलो स्टेप चाहिँ केसिएल प्लस एमएनसिएल टू प्लस एच टू ओ र अक्सिडाइजिङ एजेन्ट हो, राइट। अक्सिडाइजिङ एजेन्ट हो जसले के बनाउँछ ओ बनाउँछ, ठिक छ। अब अर्को स्टेपमा के हुन्छ, अर्को स्टेपमा हुन्छ कि जुन तिमीहरूको एचसिएल बनेको हुन्छ त्यो फेरि पनि अक्साइडसँग रियाक्ट गरेर के बनाउँछ एच टू ओ प्लस सिएल टू, ठिक। अब यो रिएक्सनलाई हामीले के गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो, ठिक छ। पहिलो स्टेप हुन्छ एमएनलाई हेर, एमएन हेर्छौँ नर्मल छ, केलाई हेर, के पनि हेर्छौँ नर्मल छ, ठिक छ। क्लोरिनलाई हेर्नुपर्छ है, अब क्लोरिन यहाँ कतिवटा छ, तिनवटा छ। सो तिमीहरूले पहिलो स्टेप के गर्लौ, यहाँ तिनवटा एचसिएल हाल्छौ होला है, तर हेर्छौँ यहाँ हाइड्रोजन त दुईवटा छ, सो यसले तिनवटा बनाउने कसरी त। हेर जब हाइड्रोजन यहाँ दुईवटा छ यहाँ तिनवटा छ त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ, हामीले चाहिँ इन्टु टू इन्टु थ्री गरिदिनुपर्छ, सिक्स एड गर यहाँ सिक्सवटा हुन्छ आफै। सो के चाहिँ हुनु पऱ्यो गाइस, एचसिएल अगाडि सिक्स एड गर्नुपर्छ अनि यहाँ चाहिँ कतिवटा एड गर्नुपर्छ थ्री एच टू हो। अब हेर सिक्स एचसिएल एड गरेपछि के अरे छवटा सिएल हुनु पऱ्यो, एउटा सिएल छ दुईवटा सिएल छ, सो तिमीहरूले के गर यहाँ पनि दुई लगाऊ यहाँ पनि दुई लगाऊ यहाँ पनि दुई लगाऊ, हेर त। अनि यहाँ पाँच लगायो भने तिमीहरूको टक्क मिलिरहेछ रिएक्सन, ओके। अब हेर एचसिएल, अब यहाँ अक्सिजन पाँचवटा छ भने यहाँ तिमीले टोटल रिएक्सनलाई पहिला त यहाँ टू एचसिएल गर्नु पऱ्यो इन्टु फाइभ गर यसलाई यसलाई काट, अनि रिएक्सन लेख न त अब आरामले, के रिएक्सन लेख्छौ भनेपछि टू केएमएनओ फोर है प्लस कतिवटा एचसिएल अरे गाइस, फाइभ टू जाट टेन प्लस सिक्स सिक्सटिन एचसिएल है, फाइभ टू जाट टेन प्लस सिक्स सिक्सटिन एचसिएल, अनि के लेख्छौ टू केसिएल लेख्छौ प्लस टू एमएनसिएल टू लेख्छौ प्लस थ्री एच टू ओ लेख्छौ, थ्री प्लस फाइभ एट एच टू ओ लेख्छौ है, थ्री प्लस फाइभ, अनि के लेख्छौ फाइभ सिएल टू। यसरी गरेर तिमीहरूले पहिलो रिएक्सन गर्यौ है, बधाई छ ल, ठिक छ, ओके ल। अनि माथिको रिएक्सन त अलिक सजिलै छ, गाह्रो छैन, के छ भनेपछि ल, ओके। सो यो दुइटा रिएक्सन पनि तिमीहरूले बुझ्यौ, म्यानुफ्याक्चर अफ सिएल टू बिआर टू, यो रिएक्सन चाहिँ भयो हिटमा नो हिटमा, ठिक छ। ब्रोमिनकै रिलेटेड एउटा इम्पोर्टेन्ट रिएक्सन हुन्छ, अब के हुन्छ ब्रोमिनकै रिलेटेड रिएक्सन, म्यानुफ्याक्चर म्यानुफ्याक्चर अफ ब्रोमिन, जुन चाहिँ अब तिमीहरूले के पढिरहेछौ, अब तिमीहरूले पढिरहेछौ लङ एन्सर क्वेसनमा सोध्नु प्रोसेस फ्रम क्यार्नालाइट, फ्रम क्यार्नालाइट, क्यार्नालाइट इज द ओर अफ ब्रोमिन भन्छन् राइट। क्यार्नालाइटको के हो त नि फर्मुला, क्यार्नालाइटको फर्मुला हो है। अब यो प्रोसेस चाहिँ सबैले मैसँग बनाऊ है त, क्यार्नालाइटको फर्मुला हो केसिएल इन्टु एमजिसिएल टू इन्टु सिक्स एच टू, ठिक छ। के छ गाइज, केसिएल इन्टु एमजिसिएल टू इन्टु सिक्स एच टू हो, जसमा चाहिँ 0.2% एमजिबिआर टू पनि सामेल हुन्छ, के हुन्छ गाइज 0.2% एमजिबिआर टू र अलिकता केबिआर पनि, के बुझ्छौ। क्यार्नालाइट भनेको एउटा ओर हुने रहेछ, क्यार्नालाइट कहाँबाट आएको त गाइज, क्यार्नालाइट आएको सीबाट, समुद्रमा क्यार्नाइल भन्ने एउटा ओर हुँदो रहेछ। त्यो ओरमा के छ अरे फर्मुला, केसिएल इन्टु एमजिसिएल इन्टु सिक्स एच टू, सिक्स एच टू तिमीहरूले भन्छौ दाइ, तर यहाँ त सर यहाँ त सबैमा क्लोराइड छ त नि, क्लोराइडबाट ब्रोमिन निकाल्ने कसरी त नि, किनभने यो क्यार्नालाइटमा के छ 0.2% जति के प्रेजेन्ट छ एमजिबिआर टू प्रेजेन्ट छ र के प्रेजेन्ट छ केबिआर प्रेजेन्ट छ। सो अब तिमीहरूको काम के हुन्छ भनेपछि योबाट यसबाट यो ओरबाट यो दुइटा निकाल्ने, त त्यो कसरी निकालिन्छ भनेपछि पहिलो स्टेप, पहिलो स्टेपमा के गरिन्छ तिमी के गर्छौ तिमीहरूले केसिएल इन्टु एमजिसिएल टू इन्टु सिक्स एच टू ओलाई के गर्नु पऱ्यो
क्रिस्टलाइज गर्नु पर्यो के गर्नु पर्यो क्रिस्टलाइज गर्नु पर्यो क्रिस्टलाइज गरेर के देखियो भनेपछि केसीएल र एमजीसीएल ले केसीएल र एमजीसीएल ले के गर्यो क्रिस्टल्स बनायो र क्रिस्टल्स के भयो सेपरेट आउट गर्न मिल्यो अब भन त केसीएल यदि एमजीसीएल 2 ले क्रिस्टल्स बनाथ्यो भने त्यो सेपरेट आउट गरेपछि के चाहिँ बाँकी रहन्छ भयो सोलुसनमा के चाहिँ बाँकी रहन्छ गाइस एमजीबीआर 2 र केबीआर के प्रयोग बाँकी रह्यो एमजीबीआर 2 एन्ड केबीआर एन्ड सम मोलिक्युल अफ H2O एउटा कुरा याद राख यो यसलाई के भन्छ भनेपछि यो जुन तिमीहरूको क्रिस्टलाइजेसन पछि जुन क्रिस्टल्सहरू निकालिसके क्रिस्टलाइज गर्यौ क्रिस्टल्सहरू सल्युसन भयो है सल्युसन थियो सुरुमा क्यारनलाइटको त्यसलाई के गर्यो क्रिस्टल्स क्रिस्टलाइज गर्यो क्रिस्टल्सहरू बन्यो क्रिस्टलहरूसँगै अलिअलि के पनि बाँकी रहन्छ पानी सो क्रिस्टल्सहरू निकालेपछि जुन चाहिँ पानी बाँकी रहन्छ नि यसलाई भन्छ मदर लिक्वर यसलाई के भन्छ गाइज मदर लिक्वर के भन्छ मदर लिक्वर सो यहाँ लेख डेफिनेसन के को गाइज मदर लिक्वरको मदर लिक्वर भनेको के हो हट फ्लुइड हॉट लिक्विड आफ्टर क्रिस्टलाइजेशन अनि भन त मदर लिक्वरमा के के प्रेजेन्ट छ अरे एमजीबीआर 2 र सम अमाउन्ट अफ केबीआर ठिक छ ल अब तिमीहरूको नेक्स्ट टार्गेट के हुनु पर्यो नेक्स्ट टार्गेट तिमीहरूको हुनु पर्यो एमजीबीआर 2 बाट के निकाल्ने एमजीबीआर 2 बाट के निकाल्ने गाइस ब्रोमिन ग्यास निकाल्ने के गरिरहेछ हामी यहाँ माइनस वन थियो यहाँ चाहिँ जिरो छ भन्नाले के गरिरहेछौ अक्सिडाइज अक्सिडाइज गर्नलाई तिमीहरूले के गर्नु पर्यो त अक्सिडाइज गर्नलाई तिमीहरूले स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ जसरी कि क्लोरिन ग्यास हामीले पढिसक्यौँ हायर अक्सिडाइजेस दि लोअर भन्नाले F2 Cl2 Br2 I2 अब Br2 यदि Br माइनस फर्ममा छ जुन चाहिँ यहाँ छ राइट यसबाट Br2 बनाउनु छ भने के चाहिँ युज गर्न मिल्छ हामीले क्लोरिन ग्यास ल यो कुरा पनि बुझ्यौँ सो मसँग अब के बनाऊ चित्र बनाऊ स्किमेटिक डायग्राम बनाऊ के बनाऊ रेक्ट्याङ्गल बनाऊ ठुलो छिटो छिटो बनाऊ तिमीहरूलाई नै फाइदा हुन्छ ठिक छ ल रेक्ट्याङ्गल बनाऊ के चाहिँ ठुलो रेक्ट्याङ्गल बनाऊ ठुलो रेक्ट्याङ्गल बनाएर सावर बनाइदेऊ झर्ना त सबैले मनपर्छ नुहाउनलाई ठिक छ यसबाट चाहिँ के स्प्रे गर्ने हामीले तल यसबाट स्प्रे गर्ने मदर लिक्वर अब यो एउटा टावर बनायो थाहा छ तिमीहरूलाई मदर लिक्वर बनायो ठिक छ मदर लिक्वरमा के छ गाइज प्राइमेरली के छ एमजीबीआर 2 ल एमजीबीआर 2 नै छ भनेर मान अब के गर धेरै सानो सानो पत्थरहरू बनाऊ यो पत्थरहरू किन त नि यो पत्थरहरू किन त नि यो पत्थरहरू किनभने पानी आयो भने राम्ररी बग्न पाओस् है राम्ररी सबै ठाउँ बग्न पाओस् त्यसैले के चाहिन्छ पत्थरहरू यो पत्थरहरू के हुन् त नि अर्दन बल्स जुन चाहिँ केबाट बनेका हुन्छन् क्वार्ट्सबाट के बनेका हुन्छन् गाइस अर्दन बल्स बनेका हुन्छन् ल ठिक छ यहाँबाट अब हेर तिमीहरूले के गर्यौ एमजीबीआर 2 त पठायौ अब एमजीबीआर 2 माथिबाट आइरहेछ सो एमजीबीआर 2 बाट के निकाल्नु छ तिमीहरूले ब्रोमिन निकाल्नु छ त्यसको लागि कुन चाहिँ ग्यास पठाउँछौ त नि क्लोरिन ग्यास के गर्यौँ हामीले तलबाट माथि पठायौँ लाइन डायग्राम इज इनफ सो के लेख्यौ क्लोरिन ग्यास ठिक छ सो यहाँ फिगर 1 यो चाहिँ टावर भइहाल्यो मेन है एब्जर्प्टिभ टावर भन्ने पनि हुन्छ एब्जर्प्टिभ टावर यो चाहिँ होइन है सरी यसलाई मात्रै एउटा क्याटालाइट यसलाई के हुन भनेपछि म्यानुफ्याक्चरिङ टावर भयो सो पहिलो रिएक्सन के भयो गाइस पहिलो रिएक्सन भयो एमजीबीआर 2 प्लस Cl2 फॉर्म्स के अरे गाइस MgCl2 प्लस Br2 है सिम्पल रिएक्सन छ केही गाह्रो भएन यसरी तिमीहरूले के गर्यौ ब्रोमिन निकाल्यौ ठिक छ तर याद गर ब्रोमिन के निस्किरहेछ यहाँ ब्रोमिन चाहिँ निस्किरहेछ ग्यासियस फर्ममा के निस्किरहेछ गाइस ग्यासियस फर्ममा सो ग्यासियस फर्मलाई हामीले के गर्नुपर्छ लिक्विडमा चेन्ज गर्नुपर्छ के गर्नुपर्छ लिक्विडमा चेन्ज गर्नुपर्छ सो अर्को एउटा के बनाऊ रेक्ट्याङ्गल बनाऊ अर्को एउटा के बनाऊ गाइस रेक्ट्याङ्गल बक्स बनाऊ त्यो रेक्ट्याङ्गल बक्सको नाम अब हेर ग्यासलाई लिक्विडमा कन्भर्ट गर्ने प्रोसेसलाई के भनिन्छ कन्डेन्सेसन सो यो बक्सको नाम पनि के भयो कन्डेन्सर के भयो गाइस कन्डेन्सर कन्डेन्सरबाट के निस्किन्छ
कंडेन्सर के निस्किन्छ जसलाई एउटा बिकर में हामीले के गर्छौं कलेक्ट गरेर राख्छौं के हो लिक्विड ब्रोमिन। तर एउटा कुरा ध्यान दिने यहाँबाट निस्केको जति पनि ब्रोमिन ग्यास हुन्छ नि सबै चाहिँ लिक्विड ब्रोमिनमा बन्दैन कुनै कुनै चाहिँ के कुनै फर्ममा प्रेजेन्ट हुन्छन् भनेपछि ब्रोमाइड फर्ममै प्रेजेन्ट हुन्छन्। कुन चाहिँ कुन फर्ममा प्रेजेन्ट हुन्छन् गाइस ब्रोमाइड फर्ममै प्रेजेन्ट हुन्छन्। सो अब तिमीहरूको नेक्स्ट स्टेप के हुनु पर्यो जुन चाहिँ ग्यासियस थियो त्यो ग्यासियसलाई के गर्नुपर्छ त्यो ग्यासियसलाई एउटा ठुलो अर्को एउटा ठुलो रेक्टेङ्गल टावर बनाऊ जस्तो सुकै बनाए पनि हुन्छ ठुलो एउटा रेक्टेङ्गल टावर बनाऊ जसमा हामीले के बढेका छौँ गाइस आइरनको के अरे सानो सानो टुक्रो जसलाई के भनिन्छ आइरन फिलिङ्स र यसलाई भनिन्छ एब्जॉर्प्टिव टावर। के भनिन्छ गाइस एब्जॉर्प्टिव टावर। सो त्यसमा के गर्नु पर्यो मेन आइरन फिलिङ्स। सो त्यसमा मेन के गर्नु पर्यो भनेपछि हामीहरूले ब्रोमिन ग्यासलाई स्टोर गरेर राख्छौँ अर एब्जर्ब गरेर राख्छौँ। सो पहिलो स्टेप के थियो हट मदर लिक्वरलाई हामीले के गर्यौँ सावर्ड इन दि टावर मेन टावर जहाँबाट क्लोरिन माथि गइरहेको छ अपस्ट्रिम MgBr2 र क्लोरिन रियाक्ट गरेर के प्रड्युस गर्यो ब्रोमिन ग्यास प्रड्युस गर्यो। ब्रोमिन ग्यास त्यसपछि के गर्यौँ कन्डेन्स गर्यौँ लिक्विड ब्रोमिन स्टोर गर्यौँ जुन चाहिँ ग्यासियस ब्रोमिन थियो त्यसलाई चाहिँ हामीले के गर्यौँ एब्जॉर्प्टिव टावरमा आइरन फिलिङ्सहरूबाट एब्जर्ब हुनलाई छोडिदियौँ। ठिक छ यो एउटा क्वेसन एउटा कुरा भयो। अब चाहिँ के गर्नु पर्यो भनेपछि माथिबाट के आइरहेको थियो गाइस एब्जॉर्प्ट के अरे हट मदर लिक्वर। अब तिमीले ब्रोमिन ग्यास बनाएर पठाइदेऊ तर मदर लिक्वर त यहाँ कलेक्ट भइरहेको छ नि। सो त्यो मदर लिक्वरलाई हामीले के गर्नुपर्छ मदर लिक्वर जुन एक्स्ट्रा बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले एउटा सेपरेट रेक्टेङ्गुलर बक्स यहाँ तल बनाइदिनुपर्छ है। अब यसमा चाहिँ अब यस्तो यस्तो रेक्टेङ्गल सानो सानो स्क्वायरहरू बनाइदिने अनि के गर्ने कलेक्ट भएको देखाउने जुन हट मदर लिक्वर बाँकी रह्यो जुन चाहिँ के बाँकी रह्यो हट मदर लिक्वर यहाँ बाँकी रह्यो त्यो हट मदर लिक्वरलाई रिकभरी गर्ने टावर चाहिँ के हुन्छ रिकभरी ट्याङ्क है रिकभरी ट्याङ्क। यो फिगर के को लागि हो गाइस यो फिगर हो म्यानुफ्याक्चर अफ ब्रोमाइड फ्रम क्यारनलाइट। ठिक छ ल यति प्रोसेस हो म्यानुफ्याक्चर अफ ब्रोमाइड फ्रम क्यारनलाइट। ठिक छ ल मलाई एउटा एन्सर देऊ नि त तिमीहरूले मलाई एउटा एन्सर के देऊ भनेपछि जुन चाहिँ लिक्विड ब्रोमिन तिमीहरूले यहाँ कलेक्ट गर्यौ के यो 100% प्योर छ त तिमीहरूको कुनै पनि म्यानुफ्याक्चरिङ प्रोसेसको एउटा मात्र एम हुन्छ मैले एउटा प्रडक्ट निकाल्छु तर त्यो प्रडक्ट के हुनुपर्छ प्योर हुनुपर्छ। यो चाहिँ प्योर हुँदैन किन प्योर हुँदैन किनभने यहाँ हो त तिमीहरूले के गरेको थियौ सुरुमा MgBr2लाई क्लोरिन ग्यासमा प्रेजेन्ट गरेर के गरेका थियौ ब्रोमिन बनाएको थियौ। तर ध्यान देऊ त यहाँ त तिमीहरूले के पठाइरहेछौ क्लोरिन ग्यास पठाइरहेछौ। सो जुन Br2 यो सानो पलबाट जान पाइरहेछ त्यो पलबाट के पनि जान पाउँछ क्लोरिन पनि जान पाउँछ र साथैमा के पनि जान पाउँछ आयोडिन पनि जान पाउँछ। सो यहाँ तिमीहरूले के ध्यान दिनु पर्यो इम्प्युरिटिज इन द प्रोसेसमा के छन् गाइज क्लोरिन ग्यास छ र आयोडिन ग्यास छ है के छ गाइज क्लोरिन ग्यास छ र आयोडिन ग्यास छ। अब क्लोरिन ग्यास त सजिलो छ क्लोरिन ग्यासलाई यदि हामीले रिमुभ गर्नु छ भने सो पहिलो स्टेप के गर्न सकिन्छ क्लोरिन ग्यासलाई फेरि पनि कोसँग रियाक्ट गराऊ हट मदर लिक्वरसँग जसमा के प्रेजेन्ट छ MgBr2 यो गर्यो भने के हुन्छ क्लोरिन ग्यास MgCl2 भनेर निकाल्न मिल्छ र के हुन्छ ब्रोमिन ग्यास प्रड्युस हुन्छ। यो भयो फर्स्ट प्युरिफिकेसनको प्रोसेस यसलाई के भन्नु प्युरिफिकेसन अफ क्लोरिन। ठिक छ आयोडिनको क्लोरिनेसन आयोडिनको प्रोसेसको लागि यो स्टेप गर्न मिल्दैन किन मिल्दैन किनभने आयोडिन के हो तलको एलिमेन्ट हो र यसले चाहिँ MgBr2लाई अक्सिडाइज गर्न सक्दैन। सो I2को लागि के गर्नुपर्छ हामीले डिस्टिलेसन के गर्नुपर्छ गाइज डिस्टिलेसन अफ I2 विथ ZNO डिस्टिलेसन अफ I2 विथ ZNO यो प्रोसेसमा के हुन्छ त जिङ्क अक्साइडले I2सँग रियाक्ट गर्छ के बनाइदिन्छ ZnI2+O2 है अक्सिजन बन्यो भने कुनै पनि प्रोसेसमा यदि अक्सिजन बनिरहेछ भने तिमीहरूको लागि फाइदा छ अक्सिजनले कुनै पनि यसमा प्रोसेसमा इन्टरफेयर गर्दैन। सो बेसिकली दिस इज द रिएक्सन द्याट युनिट टु राइट।
ठीक छ सो व्हाट विल यू राइट इन प्रिन्सिपल प्रिन्सिपलमा लेख्छौ तिमीहरूले यो स्टेप लेख्छौ अनि के लेख्छौ यो डेफिनेशन लेख्छौ यति लेखेपछि प्रिन्सिपल पनि भयो डायग्राम बनाउँछौ डायग्राम साथै यो रिएक्शन लेख्छौ ठीक छ यति गरेपछि तिमीहरूले 5 मा 5 आएन भने त्यतिखेर मलाई कम्प्लेन गर्नु है ल अब हामीहरु ब्रोमिन सँग के गरे मैले भन्देखि हाम्रो फ्लोरिन क्रोनिन र ब्रोमिन हेलोजेन्सहरुको बारेमा सक्यो राइट अब हेलोजेनहरुको एसिड बारे पढ्नु पर्छ है सो एसिड बारे के पढ्नु पर्छ गाइस HF HCl HBr HI यिनीहरु के हुन् भन त मलाई एसिड्स अफ के हुन् गाइस एसिड्स अफ हेलोजेन्स तर प्राइमरीली प्राइमरली हामीले चाहिँ यो तीनटाको बारेमा मात्र पढ्छौँ यो तीनटाको बारेमा डिफरेन्सियल रूपमा पढ्छौँ राइट डिफरेन्स मैले तिमीहरूलाई अहिले नै बताइदिइहाल्दिनँ बिस्तारै बताउँछु तर सुरुमा केबाट स्टार्ट गरौँ एचसिएलबाट है त एचसिएलको के बारे प्रिपेरेसन अफ एचसिएल प्रिपेरेसन अफ एचसिएलमा के हुन्छ त मेन पहिला सुरु रिएक्सन गएर प्रिपेरेसन भनेको जहिले पनि याद गर्नु प्रिपेरेसन भनेको ल्याबमा हुन्छ म्यानुफ्याक्चर भनेको कहाँ हुन्छ म्यानुफ्याक्चर भनेको कहाँ हुन्छ भन त गाइस म्यानुफ्याक्चर भनेको इन्डस्ट्रीमा हुन्छ है यहाँ जुन प्रिपेरेसन हामीहरूले किन पढिरहेको छौँ भनेपछि तिमीहरूको केमिस्ट्री ल्याब जुनसुकै ल्याबमा पनि हामीले के युज गर्थ्यौँ एसिडहरू युज गर्थ्यौँ राइट सो प्रिपेरेसन अफ एचसिएलमा के हुन्छ त रिएक्सन मेजर रिएक्सन यो हेर त एनएसिएल सोडियम क्लोराइडले के गरिन्छ कङ्क एच2एसओ फोरमा हाल्यौँ भने के अरे गाइज कङ्क एच2एसओ फोरमा हाल्यौँ भने के बनाउँछ नि यिनीहरूले एनएएचएसओ फोर प्लस एचसिएल अनि एउटा कुरा ध्यान दिनु एउटा कुरा के ध्यान दिनु टेम्परेचर सुड बी लेस देन 200 डिग्री सेल्सियस ठिक छ यो किन टेम्परेचर लेस भयो किन हामीले यही रिएजेन्टहरू मात्र ल्यायौँ भन्ने कुरा म बताउँछु त्यसको अगाडि चाहिँ मसँग के गर अब तिमीहरूले एज अलवेज चित्र बनाऊ चित्र बनाउनलाई के गर्नु पऱ्यो पहिला राउन्ड बटम फ्लक्स भन्ने एउटा बनाइदिनु पऱ्यो ठिक छ है राउन्ड बटम फ्लक्स बनाऊ है राउन्ड बटम फ्लक्स तिमीहरूले बनायौ आरामले एउटा स्ट्यान्ड चाहिँ बनाइदिनु पऱ्यो सँगै एउटा स्ट्यान्ड बनाउन केही गाह्रो छैन पातलो एउटा लाइन तान्ने चाहे एउटा स्ट्रेट लाइन तान्ने पनि भयो ठिक छ यसरी अनि के गर्ने यहाँ लगाइदिने यो तिमीहरूको के भयो स्ट्यान्ड भयो ठिक छ ल अब यो राउन्ड बटम फ्लास्कमा के गर्नु पऱ्यो सल्युसन एड गर्नु पऱ्यो ठिक छ अनि यहाँ चाहिँ स्टोन्सहरू बनाऊ सल्टको क्रिस्टल्सहरू यो कुन सल्ट हो गाइज एनएसिएल के अरे गाइज एनएसिएल र भन त कोसँग रियाड गराइरहेको छौ तिमीहरूले कङ्क एच2एसओ फोरसँग सो माथिबाट तिमीहरूले के गर्नु पऱ्यो एउटा एउटा तिमीहरूले के गर्नु पऱ्यो ट्युब जस्तो बनाइदिनु पऱ्यो यसलाई के भन्ने ड्रपर भन्ने है के भन्ने गाइज ड्रपर भन्ने यो चाहिँ भित्रैसम्म लगिदेऊ अनि यसबाट चाहिँ के आइरहेछ कङ्क एच2एसओ फोर है ल सो यहाँ त रिएक्सन के हुन्छ राउन्ड बटम फ्लास्कमा एनएसिएल छ कङ्क एच2एसओ फोर छ यसलाई तिमीहरूले के गर्नु पऱ्यो हिट गर्नु पऱ्यो ठिक छ सो हिट गर्न पनि गाह्रो छैन यसरी गर एउटा के बनाइदेऊ बन्सन फ्लेम बनाइदेऊ ठिक छ यसलाई तिमीहरूले नाम लेखे पनि भन्छ नलेखे पनि भयो ओके सो यहाँबाट के रिलिज हुन्छ त यहाँबाट रिलिज हुन्छ एनएएचएसओ फोर र एचसिएल एनएएचएसओ फोर सल्युसनको फर्ममा प्रेजेन्ट हुन्छ यसमै जब कि एचसिएल के हुन्छ एचसिएल प्रड्युस हुन्छ सो एउटा सिम्पल लाइन डायग्रामले तिमीहरूले देखाउन मिल्छ है के गर्ने यसलाई अब के गर्नु पऱ्यो हामीहरूले एउटा बोटलमा गएर भरिदिनु पऱ्यो ठुलो के गर गाइस मसँग रेक्ट्याङ्गुलर बोटल बनाऊ ठुलो के गर्नु पऱ्यो हामीसँग रेक्ट्याङ्गुलर बोटल बनाउनु पऱ्यो है ल यहाँबाट भित्र छिर्छ के चाहिँ भित्र छिर्यो गाइस हामीसँग के चाहिँ आयो यहाँबाट एचसिएल एचसिएल के अरे ग्यास है एचसिएल के अहिले हामीहरूसँग एचसिएल ग्यास हो अनि यहाँ मैले के राखेको छु भित्रतिर भित्रतिर मैले फेरि पनि के राखेको छु कङ्क एच2एसओ फोर अब यो कङ्क एच2एसओ फोरको काम के हो त नि ल माने कि यहाँ यो कङ्क एच2एसओ फोरले त के गर्थ्यो यो कङ्क एच2एसओ फोरले एनएसिएलसँग रियाक्ट गर्थ्यो यो कङ्क एच2एसओ फोरको काम के हो त नि यो कङ्क एच2एसओ फोरको काम हो ड्राइङ एजेन्ट के अरे गाइस ड्राइङ एजेन्ट किन ड्राइङ किनभने
किनभने तिमीहरूले जुन एचसिएल प्रड्युस गराएको छौ अहिले के अरे तिमीहरूले जुन एचसिएल प्रड्युस गराएको छौ अहिले त्यो चाहिँ वाटरसँग कन्टामिनेटेड हुन्छ अनि वाटर के गर्नु पऱ्यो हामीले टोटल्ली के गर्नु पऱ्यो एब्जर्ब गर्नु पऱ्यो ठिक छ सो एउटा होल थियो एउटा बोतलको त्यो कभर थियो बोतलको होल थियो जसबाट के निकाल्यौ तिमीहरूले एचसिएल ग्यास पास गर्यौ एच2एस फोरमा गएर एच2एस फोरले के गर्यो एचसिएलमा भएको वाटर एब्जर्ब गर्यो अनि यहाँबाट के रिलिज भयो त प्योर एचसिएल ग्यास ड्राई एन्ड प्योर एचसिएल ग्यास है ड्राई एचसिएल ग्यास अब त्यसलाई हामीहरूले के गर्नुपर्छ त्यसलाई हामीहरूले डाउनवर्ड अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट गर्नुपर्छ यसरी गाह्रो काम होइन यो भयो के चाहिँ ग्यास सिलिन्डर तिमीहरूले के गर्यौ सब्सटेन्सियली एचसिएल ग्यासलाई यहीँ के गर्यौ कभर गर्यौ ल सो यो हो तिमीहरूको टोटल प्रोसेस केही गाह्रो छैन सिम्पल भाषामा भन्नुपर्दा सोडियम क्लोराइड थियो कङ्क एच2एसओ फोर थियो लेस देन 200 डिग्री सेल्सियसमा तिमीहरूले हिट गर्यौ सोडियम बाइसल्फेट आएर के आयो एचसिएल ग्यास आयो एचसिएल ग्यासले तिमीहरूले के पास गर्यौ एउटा एच2एसओ फोरको सल्युसनमा पास गर्यौ कङ्क सल्फ्युरिक एसिड थियो जुन चाहिँ के को काम गर्छ ड्राइङ एजेन्टको ड्राइङ एजेन्टले के गर्यो पानी एब्जर्ब गर्यो के गर्यो गाइस पानी एब्जर्ब गर्यो पानी एब्जर्ब गरेपछि के निस्क्यो अरे ड्राई एचसिएल ग्यास जुन चाहिँ तिमीहरूले के गर्यौ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट गर्यो अपवर्ड डिस्प्लेसमेन्ट किन एचसिएल हेभियर हुन्छ त्यसैले एयरलाई माथि डिस्प्लेस गर्छ आफू चाहिँ तल आउँछ सो यो कुरा तिमीहरूले अब के गर्नु पऱ्यो डिस्क्रिप्सनमा लेख्न सकिहाल्छौ गाह्रो काम छैन सो फिगर के को गाइस ल्याब प्रिपरेसन अफ एचसिएल यहाँबाट मैले तिमीहरूलाई एउटा कुरा सिकाइदिन्छु प्रिकसन्सबारे अब प्रिकसन्समा के हो त प्रिकसन्समा एउटा मैले प्रिकसन सुरुमै लिन भनेको थिएँ के चाहिँ टेम्परेचर सुड बी लेस देन 200 डिग्री सेल्सियस किन बिकज टेम्परेचर ग्रेटर देन 200 डिग्री सेल्सियस छ भने के चाहिँ प्रड्युस हुन्छ एनएसिएल प्लस एनए2एस सरी एनएसिएल प्लस के प्रड्युस हुन्छ एच2एस फोर छ भने टेम्परेचर मानौ कति छ ग्रेटर देन 200 डिग्री सेल्सियस के प्रड्युस हुन्छ भनेपछि एनए2एसओ फोर प्लस एचसिएल अनि एनए2एसओ फोर के हो सोडियम सल्फेट अनि सोडियम सल्फेट के हुन्छ थाहा छ तिमीहरूलाई सोडियम सल्फेट जुन यहाँ प्रड्युस हुन्छ नि सोडियम सल्फेट त्यो चाहिँ यो एनएएचएसओ फोर जस्तै सल्युसन फर्ममा हुँदैन त्यो चाहिँ सलिड फर्ममा हुन्छ सलिड फर्ममा भएर त्यो चाहिँ यो राउन्ड बटम फ्लास्कको वालमा गएर स्टिक हुनसक्छ के हुनसक्छ वालमा गएर स्टिक हुनसक्छ जसरी कि तिमीहरू एउटा एक्सपेरिमेन्ट गर आफै तिमीहरूले दुध खान्छौ होला दुध पिउने ग्लासमा तिमीहरूले के गर भनेपछि दुधमा अलि चिनी हाल के हेर्छौ भनेपछि दुध खाइसकेपछि चिनी त्यहाँ टाँसिरहेको छ है त्यसरी नै के हुन्छ यो राउन्ड बटम फ्लास्कमा चाहिँ के हुन्छ सोडियम बाइस सोडियम सल्फेट चाहिँ टाँसिएर बस्छ जसको कारण त्यसलाई निकाल्न गाह्रो हुन्छ र त्यसकारण हामीहरूले के गर्नु पऱ्यो टेम्परेचर सुड बी ग्रेटर देन 200 डिग्री सेल्सियस सो प्रिकसनमा एउटा प्रिकसन के लिनु पऱ्यो गाइस एन्ड सोडियम सल्फेट विल बी फर्म्ड विच विल स्टिक टु द वाल which will stick to the wall. यति कुरा गरिसकेपछि तिमीहरूले एचसिएलको प्रिपेरेसन अफ एचसिएल इजिली बुझ्यौ ठिक छ अब मैले तिमीहरूलाई नेक्स्टमा के पढाउँछु जुन चाहिँ धेरै सोधिएको छ प्रिपेरेसन अफ एचसिएल सोधिएको छैन है तिमीहरूको क्वेसन ब्याङ्कमा थिएन तर इम्पोर्टेन्टली के सोधिन्छ अब प्रिपेरेसन अफ एचबिआर अर एचआई अब यो कसरी ट्याकल गर्ने त प्रिपेरेसन अफ एचसिएलमा जसरी एनएसिएल युज गर्थ्यौँ नि प्रिपेरेसन अफ एचबिआर एचआईमा त्यसरी एनएबिआर र एनएआई युज गर्न मिल्दैन सोडियम ब्रोमाइड सोडियम आयोडाइड युज गर्न मिल्दैन किन मिल्दैन म अहिले एकछिनमा बताउँछु के चाहिँ युज गर्ने त युज गर्ने रेड फस्फोरस के युज गर्ने गाइस रेड फस्फोरस प्लस केही हामीले हाल्नु पऱ्यो अब ब्रोमिन ठिक छ के बनाउँछ यसले पिबिआर थ्री अर पिबिआर फाइभ कुनै पनि बनाउन सक्यो है किनभने फस्फेटले चाहिँ फस्फोरसले चाहिँ दुईवटा ब्यालेन्सी सो गर्छ एउटा प्लस थ्री एउटा प्लस फाइभ ओके सो पिबिआर थ्री पनि बनाउन सक्यो पिबिआर फाइभ पनि बनाउन सक्यो ठिक छ ल अब तिमीहरूलाई मेन चाहिँ आइटूको सोध्याएको छ भने म आइटूकै गरेर सिकाउँछु है त यहाँ के आयो गाइज आइटू सो यहाँ के लेख्न सक्यो पिआई थ्री र अर्को के लेख्न सक्यो गाइज पिआई फाइभ है ल एउटा स्टेप के भयो अब अर्को स्टेप के होला त अर्को स्टेप होला पिआई थ्रीलाई तिमीले केसँग रियाक्ट गराउनु पऱ्यो अब एच2ओसँग
र पीआई फाइव ले पनि कोसँग रिएक्ट गरौ एच टू ओ सँग तिमीहरूले के रिएक्शन देख्छौ भनेपछि दुबै रिएक्शनमा दुबै के अरे रिएक्शनमा एचआई प्रड्युस चाहिँ हुन्छ तर साथैमा के प्रड्युस हुन्छ साथैमा प्रड्युस हुन्छ एसिड एउटा कुरा ध्यान देऊ त मैले तिमीहरूलाई लास्ट भिडियो नाइट्रोजनको भिडियोमा सिकाथे होला कुनै पनि कम्पाउन्डलाई जब हामीहरूले के गर्छौँ हाइड्रोलाइज गर्छौँ और हाइड्रेट गर्छौँ एच टू ओ को प्रेजेन्स में त्यसले जहिले पनि के गर्छ अक्सिडेसन नंबर सेम राख्छ के राख्छ गाइस अक्सिडेसन नंबर सेम राख्छ भन्नाले यहाँ हेर त पीआई थ्री में अक्सिडेसन नंबर के थियो फस्फोरस को प्लस थ्री सो यसले एसिड पनि यस्तै बनाउँछ जसमा चाहिँ प्लस थ्री अक्सिडेसन स्टेट हुन्छ फस्फोरस को जसरी कि एस थ्री पीओ थ्री प्लस थ्री है त्यसै गरी तल एचआई प्लस यहाँ प्लस फाइव छ भने यस्तै हुन्छ के हुन्छ एच थ्री पीओ फोर ठीक सो यो तिमीहरूको स्टेप अफ रिएक्सन्सहरू हो मेन कुरा रह्यो यसलाई ब्यालेन्स गर्नु पऱ्यो सो ब्यालेन्स गर्ने फेरि पनि त्यही कुरा हो फर्स्ट स्टेप सेकेन्ड स्टेप गरेर ब्यालेन्स गरौँ आफै मिल्छ जसरी कि यो तलको कुरा चाहिँ तिमीहरूले जाने होला यो तलको कुरा चाहिँ म के गर्छु मेटाइदिन्छु ब्यालेन्स हामीहरूले गर्नु पऱ्यो होइन सो हेर न त मेन सुरुमा हेर फर्स्ट स्टेप यो हो सेकेन्ड स्टेप यो हो सो पी फोर थियो आई टू थियो सो है तिमीहरू अगाडि मैले पिआई फाइभ र यसरी पिओ फोरवाला रिएक्सनले हटाइदिएँ यो दुइटा रिएक्सन लेखे पनि तिमीहरूले मार्क्स पाउँछौ रिएक्सनलाई सजिलो पार्न लागि हामीले के गरौँ पीको बेसमा जुन फोर छ नि त्यसलाई हटाइदेऊ ठिक छ अब हामीले मात्र के गर्नु पऱ्यो हिट एन्ड ट्रायल मेथडबाट रिएक्सनमा नम्बर लेख्नु पऱ्यो हेर त यहाँ आयोडिन कतिवटा छ पहिला सेन्ट्रल एटम हेर पिपी एउटा मात्र छ आयोडिन तिनवटा छ यहाँ चाहिँ दुईवटा छ सो थ्री इन्टु टू गर्नुपर्छ यहाँ थ्री राखिदेऊ यहाँ चाहिँ टू राखिदेऊ यहाँ चाहिँ टू राखिदेऊ फर्स्ट स्टेप सक्यो गाह्रो छैन तलाउ पिआई थ्री छ एच टू ओ छ एच थ्री पिओ थ्री एचआई पहिला हेर फस्फोरस फस्फोरस एउटा फस्फोरस एउटालाई मिलेको छ अब चाहिँ हाइड्रोजनतिर जाम हाइड्रोजन कतिवटा छ गाइस आयोडिनतिर जाम तिनवटा आयोडिन छ सो यहाँ के लेखिदेऊ तिमीहरूले सुरुमा थ्री आयोडिन हेर त थ्री एच थ्री एच थ्री एच थ्री एच सिक्स एच भयो कतिवटा भयो सिक्स एच सो यहाँ तिमीहरूले थ्री एच लेख्दैन यहाँ हेर त अक्सिजन पनि तिनवटा मिल्यो हाइड्रोजन पनि तिनवटा मिल्यो छवटा सो यो भयो तिमीहरूको टोटल रिएक्सन अब के गर्नु पऱ्यो अब हामीहरूले के गर्नु पऱ्यो भनेपछि काटकुट हामीहरूको सधैँको फेभरेट काम इन टू टू गरिदेऊ यो यो क्यान्सल हुन्छ के बाँकी रहन्छ त टू फस्फोरस प्लस थ्री आई टू प्लस थ्री मलिक्युल्स अफ वाटर फर्म्स के अरे फर्म्स टू एस थ्री पिओ थ्री प्लस के अरे गाइस सिक्स एचआई यसरी गरेर के भयो हाम्रो रिएक्सन प्यान आउट भयो ओके ल ठिक छ त यो रिएक्सन के गर्ने त नि यो रिएक्सन पनि एनएसिएल एसटिएस फोर जस्तै सुरुमा चाहिँ के बनाउने राउन्ड बटम फ्लक्स बनाउने के बनाउने गाइस राउन्ड बटम फ्लक्स बनाउने बिल्कुलै गाह्रो काम छैन है बिल्कुलै के छैन गाइस गाह्रो काम छैन सो के गर्नु पऱ्यो सुरुमा चाहिँ राउन्ड बटम फ्लक्स हामीले बनाउनु पऱ्यो ठिक यो तिमीहरू अगाडि मैले के बनाएँ राउन्ड बटम फ्लक्स बनाएँ एउटा सेप मिले छैन होला के गर्नु पऱ्यो राउन्ड बटम फ्लक्सलाई स्ट्यान्ड गर्न लागि एउटा के गर्नु पऱ्यो स्ट्यान्डसँगै राखिदिनु पऱ्यो है गाह्रो काम छैन यो यहाँ तल पनि स्ट्यान्ड हुन्छ ओके यहाँ भर्नुपर्छ यहाँ के भर्नुपर्छ हामीले सल्युसन भर्नुपर्छ सल्युसन के को त नि रेड फस्फोरसको र आयोडिनको सो एउटा कुरा ध्यान दिने रेड फस्फोरस र आयोडिनको सुरुमै तिमीहरूले के राख्नु पऱ्यो सामान राख्नु पऱ्यो त्यहाँ पाउडर हुन्छ त्यो राख्नु पऱ्यो माथिबाट के एड गर्नुपर्छ हेर त फस्फोरस छ आयोडिन छ र के छ गाइस वाटर छ सो तिमीहरूले माथिबाट के एड गर्नु पऱ्यो अब वाटर एड गर्छौ है के एड गर्छौ वाटर एड वाटर एड गर्छौ यहाँबाट के निस्किरहेछ तल वाटर है ल ठिक छ सो यति रिएक्सन भइरहेछ यहाँ है हिट गर्नु पऱ्यो यहाँ तलबाट पनि फेरि अब केमिस्ट्रीमा कुनै रिएक्सन हुन्छ र त्यसमा हिट हुँदैन भन्ने कुरा चाहिँ कमै हुन्छ है सो यहाँ के गर्यो तिमीहरूले हिट गर्यो ठिक छ ल सो हिट भइरहेछ भन त हिट भएर के निस्क्यो यहाँबाट हिट भएर यहाँबाट निस्क्यो एच थ्री पिओ थ्री निस्क्यो र अर्को के निस्क्यो एचआई निस्क्यो के निस्क्यो गाइस एच थ्री पिओ थ्री र एचआई अब हेर यो जुन एसिड छ नि यो एसिड फस्फोरस एसिड त्यो चाहिँ सल्युसनमै बस्छ के बस्छ अरे सल्युसनमै बस्छ के निस्किन्छ यहाँबाट एचआई निस्किन्छ है सो यहाँबाट के निस्क्यो अब गाइस एचआई है एचआई र तिमीहरूलाई एउटा अझ अनौठो कुरा भन्छु म एचआई र एचआईसँग एउटा अझ अलिकता के पनि हुन्छ हेर त रेड फस्फोरस र आयोडिन तिमीले सुरुमा के राखेको छौ पाउडर फर्ममा
पाउडर फॉर्म में तर आयोडिन त के पनि छ गाइस आयोडिन त के पनि छ ग्यास पनि छ सो जब तिमीहरुले रेड फास्फोरस र आयोडिन लाई यहाँ राख्छौ नि सोल्युसन भित्र यो च्याम्बर भित्र यो बॉटम ग्राउन्ड बॉटम फ्लक्स भित्र अलिकति आयोडिन चाहिँ ग्यासियस फॉर्म में पनि प्रेजेन्ट हुन्छ सो जब तिमीहरुले यो रिएक्शन हिट गर्छौ त्यतिखेर एचआई त प्रोड्यूस हुन्छ नै साथैमा के पनि प्रोड्यूस हुन्छ आई2 पनि प्रोड्यूस हुन्छ सो तिमीहरुले के गर्नु पर्यो अब त्यो जुन एचआई हुन्छ त्यो अलिकति के पनि हुन्छ एन्ड लिटल आयोडिन पनि तिमीहरुले त चाहिन्छ के मात्र एचआई मात्र सो तिमीहरुले के गर्छौ आई2 लाई एब्जॉर्ब गर्छौ के गर्छौ गाइस आई2 लाई एब्जॉर्ब गर्छौ त्यसको लागि तिमीहरुले एउटा स्पेशल भाँडो युज गर्छौ कुन चाहिँ भाँडो होला त्यो त्यो भाँडोको नाम छ युट्युब के रे गाइस युट्युब हाहा युट्युब नै हैन तिमीहरुले हेर्ने युट्युब हैन कि केमिस्ट्रीमा युज हुने स्पेशल भाँडो जसको नाम छ युट्युब हेर त यहाँ यु बनाउन न ठुलो है यु बनाउन त सबैलाई आउँछ होला गाह्रो काम छैन ठीक छ डबल लेयर को यूट्यूब रहेछ है यो हेर यु बनाए मैले यु मा जानी के जानी गाइस गैस जानी के गैस एचआई जानी र साथैमा के जानी लिटल ओ2 जानी लिटल सॉरी आई2 जानी अब तिमीहरुले आई2 के बाट अब्जर्व गर्छौ त यस्तो कम्पाउन्ड युज गर यस्तो कम्पाउन्ड अर यस्तो एलिमेन्ट युज गर जसले चाहिँ आई2 सँग रिएक्ट गर्छ तर एचआई लाई चाहिँ छोड दिन्छ के अरे जसले आई2 सँग रिएक्ट गर्छ र एचआई लाई छोड दिन्छ यस्तो एउटा मात्र एलिमेन्ट छ कुन चाहिँ एलिमेन्ट हो त्यो यसरी यसरी जुन चाहिँ हामीले अलरेडी युज गरिसक्यौं रेड फास्फोरस नै के अरे गाइस रेड फास्फोरस नै रेड फास्फोरसले के गर्छ गाइस P4 + I2 फॉर्म्स PI3 और PI5 भन त यहाँ यदि आई2 रिएक्ट भइदियो भने यहाँबाट के मात्र निस्क्यो अब यहाँबाट के मात्र निस्क्यो अब यहाँबाट निस्क्यो मात्र एचआई र एचआई पनि एचसीएल जस्तै हामीले के गर्छौं ग्यास जारमा के अरे गाइस ग्यास जारमा अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट भर्छौं ओके यो के छ ग्यास जार छ अनि के गर्छौं ग्यासलाई यहाँ भर्छौं एचआई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट ओके सो यो फिगर तिमीहरुको के को छ यो फिगर छ प्रिपरेशन अफ एचबीआर एन्ड एचआई है अनि एउटा इम्पोर्टेन्ट कुरा एउटा इम्पोर्टेन्ट कुरा दुबै म्यानुफ्याक्चरिङ प्रोसेसमा दुबै म्यानुफ्याक्चरिङ प्रोसेसमा के चाहिँ इम्पोर्टेन्ट कुरा तिमीहरुले ध्यान दिनुपर्छ कि एचसीएल HBR and HI about 1.28 times heavier हुन्छन् को भन्दा एयर भन्दा about 1.28 times heavier than air so obviously इनीहरू हेभियर भएर के हुन्छ इनीहरू हेभियर भएर के हुन्छ तलको हावालाई डिस्प्लेस गर्छन् माथितिर सो दे आर कलेक्टेड के अरे सो दे आर कलेक्टेड by upward displacement of air by upward displacement of air hey so eti dui ta process I hope sabai le bujheko chau preparation of HCl preparation of HBr and HI thik cha aba au yesko preparation ko main reaction ma yaha hera ta yaha timiharle NaCl र एकोगेस्ट एसिड युज गरे थियौ तर यहाँ प्रिपेरेसन अफ HBr HI मा तिमीहरुले किन चाहिँ फास्फोरस र आयोडिन युज गर्यो किन तिमीहरुले NaBr र कंगेस्ट एसिड युज गरेनौ त है त्यो एउटा क्वेशन छ सो यसै रिलेटेड तिमीहरुलाई क्वेशन पनि सोधिएको छ जुन चाहिँ यहाँ हेर न के क्वेशन छ भनेपछि व्हाई कान्ट HI बी प्रिपेयर्ड बाइ द एक्शन अफ कंगेस्ट एसिड ऑन NaI NaI किन हो त नि किन भने अब तिमीहरुले HCl HBr र HI को एउटा मेजर डिफरेंस पढ्छौ के डिफरेंस पढ्छौ किनकि जसरी तिमीहरुले NaCl र के गर्यौ H2SO4 लाई हिट गरायौ है रिएक्ट गरायौ कंगेस्ट H2SO4 लाई है के बन्यो इनीहरु बन्यो Na2SO4 चाहे के बन्यो NaHSO4 र HCl तर के देखिएको छ भनेपछि जब तिमीहरूले NaI र H2SO4 ले बनाउँछौ नि रिएक्सन गराउँछौ नि त्यतिखेर के रिएक्सन हुन्छ त त्यतिखेर कंगेस्ट H2SO4 ले आफ्नो स्ट्रङ के देखाउन थाल्छ आफ्नो स्ट्रङ के देखाउन थाल्छ अक्सिडाइजिङ एक्सन
स्ट्रङ अक्सिडाइजिङ एक्सन, त्यो स्ट्रङ अक्सिडाइजिङ एक्सन भनेको के हो त, त्यो चाहिँ हामीहरूले स्टेप अनुसार पढौँ है। सुरुको स्टेपमा के छ भन त, फर्स्ट स्टेपमा एनएआई छ जुन चाहिँ H2SO4सँग रियाक्ट गरिरहेछ, के बनाइरहेछ यसमा, Na2SO4 प्लस एचआई, ठिक छ। त्यसै साथमा अर्को स्टेपमा के हुन्छ, H2SO4 जुन हुन्छ इट इज अ स्ट्रङ के चाहिँ अक्सिडाइजिङ एजेन्ट, सो यो चाहिँ केमा रिलिज हुन्छ, H2O रिलिज हुन्छ, SO2 रिलिज हुन्छ र केमा, नेसेन्ट अक्सिजनमा। के देखा पऱ्यो भनेपछि यो जुन एचआई हुन्छ नि, यो जुन एचआई हाइड्रोजन आयोडाइड इट इज अ स्ट्रङ रेड्युसिङ एजेन्ट, के हो गाइज, हाइड्रोजन आयोडाइड चाहिँ इट इज अ भेरी भेरी स्ट्रङ के अरे गाइज रेड्युसिङ एजेन्ट। अनि हेर त, एकतिर छ स्ट्रङ रेड्युसिङ एजेन्ट, एकतिर छ नेसेन्ट अक्सिजन जुन चाहिँ के हो, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। सो दुवै स्ट्रङ स्ट्रङ मिलेर के हुन्छ, रिएक्सन हुन्छ। सो के रिएक्सन भयो भनेपछि H2O+I2, के रिएक्सन भयो गाइज, H2O+I2, यहाँ 2 लेख, यहाँ चाहिँ के लेख, 2HI, ठिक छ। अरू रिएक्सनहरू हेर कि मिलेको छ त, यहाँ पनि 2 लेख। अब तिमीहरूले के गर, यसको नेट रिएक्सन लेख, नेट रिएक्सन लेख्न अब सजिलो हुन्छ यहाँ त, अब के सजिलो हुन्छ भनेपछि 2HI क्यान्सल आउट गर्न मिल्यो, अक्सिजन क्यान्सल आउट गर्न मिल्यो। तिमीहरूले रिएक्सन जब लेख्छौ नेटमा त के रिएक्सन आउँछ, 2NAI प्लस H2SO4 फर्म्स के अरे Na2SO4 प्लस SO2 है, SO2 प्लस 2H2O प्लस के अरे I2। सो यो रिएक्सन हुने रहेछ त नि है, के हुने रहेछ, जब एनएआईलाई तिमीले कङ्क H2SO4सँग रिएक्ट गराउँछौ तब एचआई बन्ने ठाउँमा के बन्यो अरे गाइस, आयोडिन ग्यास। र त्यसैले हामीले के गर्यौँ, त्यसैले हामीले यो रिएक्सनबाट के अरे कङ्क H2SO4 एनएआईबाट के गर्न सकेनौँ, एचआई बनाउन सकेनौँ। डिड यु अन्डरस्ट्यान्ड इट अर नट? सो अब क्वेसन तिमीहरू सामु यो छ, के छ गाइस, क्वेसन यो छ, हेर है, क्वेसन के छ भनेपछि, why can't HI be prepared by the action of कङ्क H2SO4 on NAI? त के लेख्छौ, दिस इज बिकज, पहिलो स्टेप लेख्ने, दिस इज बिकज HI इज अ स्ट्रङ के अरे गाइज रेड्युसिङ एजेन्ट, स्ट्रङ रेड्युसिङ एजेन्ट, सो अन प्रेजेन्स अफ, सो के गर्छौ, रिएक्सन लेख्छौ, रिएक्सन लेखेर के थाहा पाइन्छ, NAI र H2SO4लाई हिट गर्दाखेरि के रिएक्सन हुने रहेछ, Na2SO4 है प्लस H2O प्लस SO2 प्लस के निस्क्यो अरे I2, आयोडिन ग्यास निस्क्यो। तिमीहरूले आयोडिन ग्यास चाहिएको थियो त, चाहिए थिएन, तिमीहरूलाई के चाहिएको थियो, एचआई चाहिएको थियो जुन चाहिँ स्ट्रङ रेड्युसिङ एजेन्ट छ र त्यो रेड्युस, त्यो चाहिँ आफू अक्सिडाइज भएर आयोडिन ग्यास प्रड्युस हुन्छ। यो कुरा चाहिँ तिमीहरूलाई आउनु पऱ्यो है, पहिला सुरु यो कुरा जान्नु पऱ्यो, ठिक छ। ल अर्को यहाँ पनि हेर न, वाट ह्यापन्स वेन केबिआर इज हिटेड विथ H2SO4 एसिड, हेर त सेम रिएक्सन छ, यहाँ के थियो एनएआई थियो राइट, त्यसै गरी यहाँ के छ केबिआर छ, केबिआरलाई जब तिमीले H2SO4सँग रिहिट गर्छौ त्यतिखेर के भन्छ भन त, K2SO4 प्लस के भन्छ, H2O प्लस कङ्क H2SO4 छ भने अभियसली SO2 ग्यास प्रड्युस हुन्छ प्लस के अरे BR2 ब्रोमिन ग्यास प्रड्युस हुन्छ र त्यसै कारण के भयो, यसलाई हामीहरूले ल्याब प्रिपेरेसनमा युज गर्न मिलेन, ठिक छ। ओके ल यति कुराहरू त जान्यो हो, ल मैले एउटा टर्मिनोलोजी यहाँ लेखाएको छु नि, हेर न के चाहिँ, एचआई इज अ स्ट्रङ रेड्युसिङ एजेन्ट है, के अरे एचआई इज अ स्ट्रङ रेड्युसिङ एजेन्ट, एचआई इज अ स्ट्रङ रेड्युसिङ एजेन्ट, एचआई इज अ स्ट्रङ रेड्युसिङ एजेन्ट भएर एउटा यसको सबसे कमन रिएक्सन छ विथ CuSO4 रिएजेन्ट। सो CuSO4 रिएजेन्टसँग यसको रिएक्सन के छ त नि, यो छ है, हेर CuSO4 जब के अरे एचआईसँग रिएक्ट गर्छ त्यतिखेर पहिला स्टेप चाहिँ नर्मल के हुन्छ, डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ। सो के बनायो, CuI2 प्लस के अरे H2SO4, तर हेर त मैले के बनाएको छु, एचआई इज अ रेड्युसिङ एजेन्ट, सो यहाँ यदि Cu+2 को थियो भने यहाँ चाहिँ +1 को हुनु पर्थ्यो, तर यहाँ के छ +2 को छ, सो यो जुन कम्पाउन्ड भन्यो नि CuI2 इज हाइली अनस्टेबल, के अरे गाइज हाइली अनस्टेबल, जुन चाहिँ पछि के बनाउँछ Cu2I2 प्लस आयोडिन ग्यास रिलिज गर्छ, ओके प्लस आयोडिन ग्यास रिलिज हुन्छ।
सो बेसिकली के बुझ्नु पर्यो, वाट ह्यापन्स वेन सियुएसओ फोर रियाक्ट्स विथ एचआई, वाट ह्यापन्स वेन सियुएसओ फोर रियाक्ट्स विथ एचआई. सो सियुएसओ फोर वेन रियाक्टेड विथ एचआई फॉर्म्स सियुआई टू प्लस एच टू एसओ फोर. सिंस सियुआई टू इज अ वेरी अनस्टेबल कंपाउंड राइट, इट डिसोशिएट्स टू फॉर्म क्या रे क्यूप्रस आयोडाइड प्लस के रे आयोडीन गैस. यू रिएक्शन चाहिए, इट इज द वन ऑफ द मोस्ट इंपॉर्टेंट एंड वन ऑफ द मोस्ट आस्क्ड रिएक्शंस है. तो अब हम के बारे में पढ़ सौ टेस्ट को बारे में हाई टेस्ट फॉर के गाइज टेस्ट फॉर क्लोराइड आयन ब्रोमाइड आयन र आयोडाइड आयन र साथ में एफ फ्लोराइड आयन को बारे में पढ़ सौ हाई. तो टेस्ट फॉर फ्लोराइड आयन क्लोराइड आयन ब्रोमाइड आयन आयोडाइड आयन. अब क्लोराइड आयन बने पछि केसीएल पनि हुन सक्यो एचसीएल पनि हुन सक्यो बीआर बने पछि केबीआर पनि हुन सक्यो एचबीआर पनि राइट. त्यसैगरी आयोडाइड बने पछि केबीआर पनि हुन सक्यो र सरी केआई पनि हुन सक्यो र एचआई पनि. सो तिमीहरुले एग्जाम मा के सोच्छ भनेपछि टेस्ट और कम्पेयर दिस एसिड्स एचसीएल एचबीआर एचआई जेसुकै पनि होस् तिमीहरुले अब चाहिँ कन्फ्युज हुन भएन है. त्यसैगरी एफ माइनस छ भने एचएफ पनि हुन सक्यो र केएफ पनि ल ठिकै छ. यिनीहरूलाई टेस्ट गर्ने रिएजेन्ट कुन हो, यिनीहरूलाई टेस्ट गर्ने रिएजेन्ट हो एजिएनओ थ्री. त्यसैले यो टेस्टलाई के पनि भनिन्छ एजिएनओ थ्री टेस्ट. सो एजिएनओ थ्रीले के गर्छ सुरुमा है एजिएनओ थ्रीले एफ माइनससँग रियाक्ट गरेर फ्लोराइड आयनसँग रियाक्ट गरेर के बनाउँछ एजिएफ प्लस एनओ थ्री माइनस. सो ध्यान देऊ के चाहिँ एजिएफ जुन हुन्छ नि इट इज वाटर सोल्युबल ठीक. सो के गर्यौ तिमीहरूले अहिले भनेपछि बेसिकली एउटा टेस्ट ट्युब लियौ है, के लियौ एउटा टेस्ट ट्युब लियौ, एउटा टेस्ट ट्युब लियौ. त्यो टेस्ट ट्युबमा चाहिँ के गर्यौ तिमीहरूले, त्यो टेस्ट ट्युबमा चाहिँ के गर्यौ तिमीहरूले यो के अरे ह्यालाइडको आयनहरू राख्यौ. यो एक्स माइनस भयो, एक्स माइनसमा तिमीहरूले माथिबाट के गर्यौ, माथिबाट तिमीहरूले ड्रप वाइज के राख्यौ एजिएनओ थ्री सल्युसन. अब एजिएनओ थ्री सल्युसन भएपछि तिमीहरूले चाहिँ डिफ्रेन्ट के गर्यौ भनेपछि टेस्टहरू हेऱ्यौ, डिफ्रेन्ट कलरहरू हेऱ्यौ ठिक छ. कलरलेस आयो सुरुको स्टेप, कलरलेस आयो भने के भयो त्यो चाहिँ एफ माइनस ठिक छ. त्यसै गरी अर्को टेस्ट पनि हुन्छ, एउटा अर्को टेस्ट हुन्छ एजिएनओ थ्री प्लस के चाहिँ अब एक्स माइनस तिम्रो क्लोराइड छ भने के हुन्छ टेस्ट एजिसिएल बनाउँछ र के बनाउँछ एनओ थ्री माइनस बनाउँछ. एजिसिएल पनि पिपिटी हो, कुन चाहिँ पिपिटी हुन्छ गाइज एजिसिएल कर्डी वाइट पिपिटी के अरे गाइज कर्डी वाइट पिपिटी ठिक छ. अलिकता ठाउँ छोड र थ्री नम्बरमा के लेख भनेपछि एजिएनओ थ्री पनि हुन्छ र के पनि हुन्छ बिआर पनि हुन्छ. यसले पनि सेम टाइपको रिएक्सन देखाउँछ एजिबिआर को पिपिटी र के अरे गाइज एनओ थ्री माइनस. यसले कस्तो पिपिटी बनाउँछ त, यसले बनाउँछ पेल येल्लो पिपिटी के अरे गाइज पेल येल्लो पिपिटी है. अनि तल हो फोर्थमा चाहिँ हुन्छ फेरि पनि एजिएनओ थ्री नै र यसपालि कुन आयन हुन्छ आयोडाइड आयन है. र आयोडाइड आयनसँग के बनाउँछ गाइज सिल्भर आयोडाइड प्लस के अरे नाइट्रेट आयन. यो जुन एजिआई बन्यो नि यो एजिआई के हो डिप येल्लो पिपिटी है. ल हेर अब सो तिमीहरूले भन्नु सर हेर्नु त यहाँ फ्लोराइडले वाटर सल्युबल भयो, ल वाटर सल्युबल भएर हामीले फ्लोराइड भन्यौँ. कर्डी वाइट पिपिटी आयो भने एजिसिएल भन्छौँ, क्लोराइड आयन हुन्छ थाहा पाइन्छ राइट. त्यसै गरी एजिबिआर आयो भने पेल येल्लो पिपिटी हुन्छ, ब्रोमाइड आयन हुन्छ त्यो पनि थाहा पाइन्छ राइट. डिप येल्लो पिपिटी आयो भने आयोडाइड हुन्छ भन्ने कुरा पनि थाहा पाइन्छ. सो यहीँ सक्यो टेस्ट, तर टेस्ट यहाँ सक्दैन. किन सक्दैन, किनभने यो जुन पिपिटीहरू छ नि कर्डी वाइट पिपिटी पेल येल्लो पिपिटी र डिप येल्लो पिपिटी यो तिनटै तिमीहरूले जब ल्याबमा हेर्छौ त्यो एकदमै सिमिलर देखिन्छन्। कस्तो देखिन्छन् गाइज सिमिलर पिपिटी देखिन्छन्, सिमिलर कलरको. सो हामीले के गर्नु पऱ्यो कन्फर्म गर्नु पऱ्यो. सो कन्फर्म गर्नलाई के गर्छौँ त, कन्फर्म गर्नलाई दुई स्टेपमा रिएक्सन लग्छौँ. अर्को स्टेप के छ, अर्को स्टेप हुन्छ जुन कर्डी वाइट पिपिटी आएको हुन्छ त्यसलाई चाहिँ कोसँग रिएक्ट गराउने एनएच फोर एनओ थ्रीसँग के अरे एनएच फोर ओएचसँग
है एनएच फोर वेटसँग अमोनियम हाइड्रोक्साइडसँग अमोनियम हाइड्रोक्साइडलाई ड्रप गर यदि के भन्छ एजी एनएच थ्री होल टू यो त हामीले पढिसकेका छौँ एजी एनएच थ्री होल टू सिएल प्लस के अरे एनएच फोर प्लस है प्लस के अरे सरी प्लस एच टू ओ अब यो के छ सल्युबल कम्प्लेक्स के छ गाइस सल्युबल कम्प्लेक्स सो यसको अर्थ के हो यसको अर्थ यो हो कि तिम्रो के गर्यो सुरुमा क्लोराइड आयन भएको जुन टेस्ट ट्युब थियो त्यसमा चाहिँ तिमीले एजिएनओ थ्री हाल्यौ तिमीले चाहिँ कर्डिवाइड पिपिटी पायौ त्यो कर्डिवाइड पिपिटीमा तिमीले अमोनियम हाइड्रोक्साइड हाल्यौ यदि त्यो कर्डिवाइड पिपिटी डिजापियर भयो अरे कर्डिवाइड पिपिटी डिजापियर किन भयो सल्युबल कम्प्लेक्स बनाएर त्यतिखेर के चाहिँ हामीले भन्न मिल्छ क्लोराइड आयन छ ठिक छ ल अब यो रिएजेन्टमा मैले फेरि पनि के हालिदिन्छु अब हेर त यहाँ गाइज एजी एनएच थ्री होल टू सिएल नै छ है यसमा मैले के हालिदिएँ अब यसमा मैले हालिदिएँ एचएनओ थ्री के हालिदिएँ गाइज एचएनओ थ्री यसले फेरि पनि के गर्छ गाइज एजिसिएल प्रेसिपिटेट गर्छ र के बनाउँछ एनएच फोर एनओ थ्री है एनएच फोर एनओ थ्री भन्नाले कर्डिवाइट पिपिटी फेरि पनि आयो सो बेसिकली के भन्न खोज्यो भनेपछि बेसिकली के भन्न खोज्यो भनेपछि फर्स्ट क्लोराइड आयनसँग चाहिँ टेस्ट फोर क्लोराइड आयन लेखेर त्यसको जिस्टमा के लेख भनेपछि कर्डिवाइड पिपिटी फर्म्ड अन एडिसन अफ के चाहिँ एजिएनओ थ्री विज विच डिजापियर्ड के चाहिँ अन एडिसन अफ एनएच फोर ओएच एन्ड अगेन रिएपियर्ड on addition of HNO3 लु हेर सुरुमा कर्डिवाइड पिपिटी थियो कर्डिवाइड पिपिटी डिजापियर भयो एक्सेस अफ एनएच फोर वेचमा फेरि एचएनओ थ्री हाल्दाखेरि के भयो कर्डिवाइड पिपिटी रिएपियर भयो यो सबै यो तिनटै रिएक्सन यदि पोजिटिभ आयो भने के भन्ने भन्दाखेरि क्लोराइड आयन छ सेम रिएक्सन तल हुन्छ पेलियलो पिपिटी थियो पेलियलो पिपिटीलाई के गऱ्यौँ हामीले भनेपछि पेलियलो पिपिटीलाई एचबिआर लाइक कसलाई केमा हाल्यौँ एनएच फोर वेच हाल्यौँ त्यसले फेरि पनि के गर्यो एजिएनएच थ्री होल टू सिआर जस्तै के बनायो एजिएनएच थ्री होल टू बिआर है अनि के बनायो गाइस एनएच फोर सरी अनि के बनायो एच टू ओ यो चाहिँ कस्तो सल्युबल कम्प्लेक्स सो पेलियलो पिपिटी थियो पेलियलो पिपिटीमा मैले एनएच फोर वेच हाल्दा के हुने रहेछ डिजल्भ भइदियो जुन चाहिँ फेरि पनि के हाल्दाखेरि एचएनओ थ्री हाल्यो भने एचएनओ थ्री हाल्यो भने फेरि पनि के बनायो गाइस एजिबिआर बनायो जसको कारण के भयो पेलियलो पिपिटी फेरि पनि आयो र साथैमा के बन्यो एनएच फोर एनओ थ्री ल ठिक छ अहिलेसम्म भनेको कुराहरू के बुझ्यौ त अहिलेसम्म भनेको कुराहरू बुझ्यौ कि क्लोराइड आयन थियो क्लोराइड आयनले सुरुमा कर्डिवाइड पिपिटी बनायो कर्डिवाइड पिपिटीमा मैले एक्सेस अफ एनएच फोर वेच हालेँ यदि त्यो डिजापियर भयो त्यो पिपिटी यदि डिजापियर भयो भने के चाहिँ भयो भनेपछि क्लोराइड आयन हो भन्न मिल्यो किन क्लोराइड आयन हो भन्न मिल्यो बिकज अन रिएडिसन अफ एचएनओ थ्री एजिसिएल अर कर्डिवाइड पिपिटी रिएपियर्ड सेम गोज विथ दि ब्रोमाइड आयन सुरुमा पेलियलो पिपिटी थियो एक्सेस अफ एनएच फोर वेच हाल्दाखेरि के भयो सल्युबल कम्प्लेक्स बन्यो जुन पिपिटी थियो त्यो डिजल्भ भयो अनि रिएपियर्स अन एडिसन अफ के चाहिँ एचएनओ थ्री सो टेस्ट अफ क्लोराइड जसरी लेखेका थियौँ नि त्यसरी नै के लेख गाइस टेस्ट फर ब्रोमाइडले के भन्छ पेल येलो पिपिटी कोसँग विथ एजिएनओ थ्री है विच डिजापियर्ड कोसँग विथ एक्सेस अफ एनएच फोर वेच है एन्ड रिअपियर्ड अन के चाहिँ एडिसन अफ एचएनओ थ्री ठिक छ
अनि लास्टको के भयो भनेपछि आयन आई थ्री. अब एजिआई जुन भन्छ नि यहाँ डिप येलो पिपिटी, त्यो डिप येलो पिपिटी र एजिबिआरको पेल येलो पिपिटीमा यही डिफ्रेन्स छ कि जब हामीले एजिआईलाई, जब हामीले के गर्छौँ अब एजिआईलाई कोसँग एनएच फोर ओएचसँग रियाक्ट गराउँछौँ, त्यतिखेर चाहिँ रियाक्सन नै हुँदैन, त्यतिखेर चाहिँ नो रियाक्सन. किन नो रियाक्सन भन्न मिलेन कि नट सल्युबल इनसल्युबल पिपिटी, इनसल्युबल पिपिटी नै भन्यो, ठिक छ. सो बेसिकली टेस्ट फर आयोडाइड आयनमा के हुन्छ त, टेस्ट फर आयोडाइड आयनमा के हुन्छ भनेपछि सुरुमै के भन्यो डिप येल्लो पिपिटी बन्यो कोसँग विथ एजिएनओ थ्रीसँग विच डेन्ट डिजअपियर, विच डेन्ट अर सिम्पल भाषामा लेख्नुपर्दा पर्सिस्ट, विच पर्सिस्टेड अन एडिसन अफ, अन एडिसन अफ के अरे गाइज एनएच फोर ओएच. सो तिनवटा आयनको टेस्टको रियाक्सनहरू तिमी सामु छ है, यो तिनवटा स्टेपमा लेख, तिमीहरूले कुराहरू बुझ्छौ, ठिक छ. मैले यहाँ हाइलाइट गरिदिएँ के तिमीहरूले लेख्नुपर्छ भनेर है. अनि तिमीहरूले के अरे यहाँ जेस्ट पनि तिमीहरू अगाडि छ, ठिक छ. यसरी गरेर के भयो, हेलाइड आन्सरको टेस्ट पनि तिमीहरूले पुछ्यौ है.